This program is brought to you by Vyas Studios. If you love what we are doing, make sure that you subscribe and turn on notifications. All right, DJ sir, thank you very much for coming. Garima, thank you very much for coming as well. Let's start off with 87 वर्षको बाजे. Let's start with that. You were saying that बाजे जानुभयो भनेर हैन, बाजेको खुसी साथ मुसुमुसु हाँस्दै. He was so happy के नमस्ते धन्यवाद मलाई डिस्चार्ज गरिदिनु भयो. I was so happy के त्यो टाइममा हिजोको हिजो अस्तिको थियो. अस्तिको टाइमको मर्निङतिर he got discharged and यस्तो खुसी लाग्यो लाइक नमस्ते धन्यवाद हामी अब कोरोनाबाट जिते मैले लाइक इट्स लाइक वार नि त. सो कोरोनाबाट जिते. He was so happy. He was vaccinated पनि. सेकेन्ड डोज चाहिँ आई डोन्ट नो अहिलेलाई चाहिँ, तर फर्स्ट डोज चाहिँ he was vaccinated. तर उहाँ डिस्चार्ज भएको आफ्टर फ्यु आवर्स पछि फेरि 35 को फिमेल गट इन्टुबेटेड के. सी वाज नट भ्याक्सिनेटेड. भनेको भ्याक्सिनेसन इज सम हाउ हेल्पिङ के अहिलेको टाइममा चाहिँ. सिभियरिटी कम गरेको छ, लाइक डिजिज नै हुन नदिने त होइन, बट देन सिभियरिटी चाहिँ सम हाउ डिक्रिज गरिराखेको छ. फर्स्ट डोज लगाएको व्यक्तिहरूलाई एन्टिबडी बन्द रहेछ होइन. फर्स्ट डोज लगाएकोलाई नै एन्टिबडी बन्द रहेछ. सेकेन्ड डोज लगाइसकेपछि त अफकोर्स हुन्छ नि होइन, यु आर इम्युन फर एटलिस्ट सम टाइम होइन. एटलिस्ट सम टाइम रिसर्च आउँदैछ होइन. कतिजनाले कोभिसिल्ड लाउनु भएको छ, विच इज अक्सफोर्ड एस्ट्राजेनेका. कतिजनाले भेरोसेल लाउनु भएको छ होइन. अब ग्रेजुअली डाउन द रोड होपफुली वी गोना गेट सम अफ द रसियन भ्याक्सिन एज वेल होइन, विच इज डेफिनेटली गोना बी हेल्पफुल. बट यु वर्क इन द फ्रन्ट लाइन हुन्छ नि, स्ट्रेट फरवर्ड हुन्छ नि होइन, एभ्री डे. अहिले what do you think is happening right now currently? Currently people are aware है. अब चाहिँ लाइक मास्क लगाउनु पर्दो रहेछ, बाहिर हिँड्नु हुँदैन, लाइक ग्यादर गर्नु हुँदैन. बट स्टिल आफ्नो घरमा फ्यामिलीलाई जबसम्म हुँदैन दे आर अवेर, बट स्टिल उनीहरू इग्नोरेन्ट छ क्या. उनीहरूलाई थाहा छ मास्क लगाउनु पर्छ, ग्यादर गर्नु हुँदैन, मान्छेहरूसँग धेरै भेट्नु हुँदैन. दे आर अवेर, बट स्टिल मान्छेहरूको जसको फ्यामिलीमा हुँदैन नि, जसको फ्यामिलीमा कोभिड भएको छैन, उनीहरू चाहिँ इग्नोरेन्ट छ. थाहा छ बट देन कोभिड इज नथिङ भन्ने छ कि. स्टिल दे रोम अराउन्ड फर नो रिजन. बाहिर म हस्पिटल जाँदा देखिरहेको हुन्छु, पिपल रोम अराउन्ड फर नो रिजन. यत्तिकै पसलमा बसिराखेको होइन, केही किन्नु छैन, बट स्टिल दे आर इन द लाइन के कुरा गरिराखेको, ग्रुपमा कुरा गरिराखेको विथ द मास्क ओपन. हातमा मास्क हुन्छ अनि खोलेर त्यसरी कुरा गरिरहेको. दे आर इग्नोरेन्ट. तर जब फ्यामिलीमा भइसकेपछि चाहिँ त्यो रियलाइज कोभिड इज एक्चुअली डेन्जरस भन्ने हुँदो रहेछ. अनि अब हस्पिटलमा चाहिँ मोस्टली अहिले मिडल इस्ट पिपल आर गेटिङ सिरियस अहिले, बिकज फर्स्टमा त भ्याक्सिनेसन फ्रन्टलाइनरहरूलाई दिनुभयो होइन गभर्मेन्टले. त्यसपछि सेकेन्ड चाहिँ अब 65 इयर्सलाई भयो नि त. सो बिचको यो मिडल एजलाई चाहिँ पाएको छैन. अनि अब लेस देन 30 भनौँ न, उनीहरूको त इम्युन अलिकति स्ट्रङ नै हुन्छ. सो 35 कटेपछि कसैको हाइपरटेन्सन, कसैको दमको बिरामी. सो त्यो वेले गर्दाखेरि चाहिँ अझै बढी कोभिडले चाहिँ हानेको. र त्यो एजको लागि चाहिँ अहिले मोस्टली भेन्टिलेटेड पेसेन्ट्सहरू धेरै छ. 35, 55, 52, 45 त्यो एजकोमा चाहिँ धेरै हुनुहुन्छ अहिले चाहिँ. या त सुदन गुरुङ हुनु पर्यो होइन. त्यही त के छ सिचुएसन हुन्छ नि होइन. डु यु थिङ्क यु ह्याड कोभिड सो फार? आई डोन्ट नो होइन. अब त्यो सिम्टम्सहरू चाहिँ देख्नु त 2-3 चोटि देखाएको थियो जस्तो लाग्यो मलाई होइन. तर खै खाइदियो जस्तो लाग्यो मलाई त. पचाएर क्या हिँडेर नै अब पुरा अब म त कुदै गर्छु नि त. मेरो त्यो फिटमा त्यो नङहरू नि उकिसक्यो त्यो रगत जमेर क्या, बेसी हिँडेर क्या त्यो क्या. सो आई थिङ्क त्यो एक्सर्साइज पनि भइरहेको छ मलाई एट द सेम टाइम. अनि त्यसपछि अब खाना चाहिँ पहिला राम्रोसित खाएको थिइनँ. अहिले चाहिँ अलि भलन्टियर्सहरूले बिचरा उनीहरूले मेरो खाना हेरेर छुट्टै टिम राख्दैछ क्या. यो खाँदैन यो मर्छ भनेर. अनि आई थिङ्क त्यो डाइटहरू मिलिरहेछ जस्तो लागिरहेछ मलाई चाहिँ मेरो चाहिँ अहिले होइन. तर 2-3 चोटि चाहिँ मलाई अलिकति कस्तो अनइजी फिल चाहिँ भएको थियो है त्यतिखेर चाहिँ. अब त्यतिखेर अब मैले टेस्ट पनि गरिनँ, मैले अब केही पनि गरिनँ होइन. बट आई जस्ट लाइक दिमागमा एउटा अब त्यो त गुरुङ भेडा हो होइन, गएपछि गएकै हो होइन, दायाँ बायाँ म केही पनि हेर्दिनँ. सो अब अनइजी भए पनि आई हेभ लाइक त्यतिखेर नि म धेरैचोटि कुदेको छु कि. अलिक गाह्रो भयो भने टाउको दुखे जस्तो फिल भयो भने पनि होइन, मास्कहरू लगाएर फुल प्रोटेक्सन गरेर अरूलाई नसरोस् भनेर चाहिँ क्या मेनली चाहिँ. अनि त्यस्तो गरेर चाहिँ म कुदेको थिएँ होइन.
तर आई ह्याड बिन भेरी केयरफुल जब चाहिँ मलाई अलिकति गाह्रो भएको टाइममा चाहिँ आई ह्याड बिन भेरी केयरफुल के लाइक मान्छेहरूबाट टाढो बसेर बोल्ने त्यस्तो टाइपले गर्थ्यो क्या अनि पिसिआर टेस्ट गरेपछि नेगेटिभ आउने अनि त्यसरी लास्टमा गएर पिसिआर टेस्ट गरेँ है नेगेटिभ है म त सबैलाई म त यस्तो सोचिरहेको थिएँ यो त के भन्छ अब फर्स्ट टाइम पिसिआर गरेको है अब कस्तो अचम्म लागेको थियो होइन अनि त्यसपछि मेरो त 100% पोजिटिभ आउँछ होला सोचिरहेको थिएँ क्या मैले क्या 100% आउँछ होला यस्तो नेगेटिभ आएन भाइ हेर त यो नेगेटिभ रहेछ दिस इज माई 17th PCR 17 होइन आई बिन डुइङ पिसिआर टेस्ट सिन्स लास्ट इयर होइन किनभने लास्ट इयर एक दिन पनि ब्रेक लिएन मैले शनिबार पनि ब्रेक लिएन हामीले हरेक दिन रिपोर्टिङ गऱ्यौँ होइन कोभिड लास्ट इयरको लकडाउन सुरु भएदेखि हरेक दिन रिपोर्टिङ गऱ्यौँ होइन एभ्री सिङ्गल डे अनि त्यतिखेर अफकोर्स इनफ इज इनफ पनि थियो धेरै थुक थियो लास्ट इयर होइन हरेक कुरामा रिपोर्टिङ गर्दाखेरि अनि त्यसपछि अब घर जानु मन लाग्ने होइन अब आमा बुवालाई भेट्नु पनि मन लाग्ने सँगसँगै अब हुन्छ नि सबैजनालाई हजुरआमालाई भेट्नु मन लाग्ने सबैजनालाई भेट्नु मन लाग्ने सो ठिकै छ पिसिआर गरौँ पिसिआर इज द गोल्ड स्ट्यान्डर्ड होइन देयर इज नथिङ लाइक पिसिआर होइन त्योभन्दा माथि केही पनि छैन होइन या त कोभिड छ एन्ड द्याट इज गोल्ड स्ट्यान्डर्ड सो ठिकै छ ल पिसिआर गरौँ होइन बरु जति सक्यो त्यति पिसिआर गरौँ पैसाको कुरा हो होइन पैसा छ भने पिसिआर गरौँ होइन ल पिसिआर गरियो न अहिलेसम्म नि पिसिआर गरेकै छ बसेर कुरा गरेकै छ होइन सो त्यो बाहेक अरू अप्सन पनि देखेन कि मैले होइन त्यो बाहेक आई डोन्ट थिङ्क देयर इज एनी अदर अल्टरनेटिभ एन्ड आइ एम थ्याङ्कफुल टु पिपल हु स्टिल वर्क इन द फ्रन्ट लाइन हु हेल्प लाइक हुन्छ नि पिपल लाइक यु टु गेट अ पिसिआर टेस्ट एज वेल होइन किनभने त्यो पनि एकदमै इम्पोर्टेन्ट छ होइन अघि नै हामीले कुरा गर्दैथ्यौँ नि हाउ इम्पोर्टेन्ट इज पिसिआर टेस्ट र हाउ इम्पोर्टेन्ट इज पिपल हु एक्चुली डु इट एभ्री सिङ्गल डे भनेर होइन त्यो टेस्टिङकै कुरा गर्दैथ्यो नि होइन यु नो दिस बेटर देन अस हुन्छ नि होइन बिकज यु आर लिटरली इन द फिल्ड अफ वाट वी आर टकिङ अबाउट होइन टेल एभ्रीबडी वाट एक्ज्याक्टली युआर डुइङ राइट नाउ I am MD resident first year in Army Chhauni Hospital अहिले चाहिँ होइन सो हामीलाई सबै बिकज अफ ल्याक अफ हेल्थ वर्कर्सहरू सबैजना होइन भएको कारणले गर्दाखेरि चाहिँ सबै रेजिडेन्ट अनि मेडिकल अफिसर इन्टर्नहरू सबैजना चाहिँ अहिले फ्रन्टलाइनर हो हामीलाई चाहिँ लाइक विकली टाइम दिएर वी हेभ बिन डुइङ कोभिड आइसियु ड्युटी होइन अनि सो आई जस्ट केम फ्रम कोभिड आइसियु ड्युटी मेरो 1 week कोभिड भयो ड्युटी भयो सो डिस्टेन्स मेन्टेन छ है प्लिज अनि सो आई केम ब्याक फ्रम कोभिड आइसियु ड्युटी अब अहिले चाहिँ सो आफ्टर विक फेरि आइसोलेसनमा बस्ने पिसिआर टेस्ट भयो पिसिआर टेस्ट पछि आइसोलेसनमा बस्ने एन्ड देन आइसोलेसनमा बसेपछि अगेन आई हेभ माई ड्युटी अगेन सो इट्स अ नन स्टप सर्कल होइन धेरैजनालाई यो कुरा नबुझेको हो कि नजानेको हो कि होइन नर्सेसहरूको डक्टर्सहरूको तस्विर हेर्दाखेरि क्या होइन जसरी चाहिँ पैसा त छोडौँ कति नै पैसा आउँछ र होइन त्यो पैसाको कुरै नगरौँ होइन जसरी 12 14 18 घन्टा पिपी त्यो किट लाउनुपर्छ नि होइन हाउ डज इट फिल लास्ट गाह्रो कुरा हो त्यो हामीले यस्तो सानो एक दिन दुई दिन के अरे त्यो पिपी लाउँदा यस्तो गर्मी हुँदो रहेछ आई वन्डर हुन्छ नि उनीहरूले कसरी गरिरहेको छ क्या त्यो हामीहरू हिँड्दाखेरि यस्तो गर्मी हुन्छ यार त्यहाँ अहिले हामीले के भन्छ पिपी लाउनु थालेछौँ नि त उनीहरू त पुरै प्रोटेक्ट गरेर हावा पनि नछुन्ने गरेर लाउँछ होइन के मात्र हुन्छ नि त्यो कस्तो गाह्रो होला जस्तो लाग्छ क्या मलाई कसरी म्यानेज गरिरहेको छ क्या When I first wore PPE, I literally had palpitations के हुने होला आई वाज सो एङ्सियस के अभियसली आफ्नो लाइफको त माया लागिहाल्छ होइन बट देन आई वाज सो स्क्यार्ड कि के हुन्छ प्लस पिपी लगाएपछि यु विल अटोमेटिकली हेभ एङ्सियस हुन्छ नि अलिकति पाल्पिटेसन्स हुने बिकज पिपी सो यस्तो हेभी लाइक त्यो कपडा इज लाइक यस्तो गाह्रो हुन्छ होइन सबैतिर बाँधेको छ यु कान्ट मुभ यर हेड पनि राम्ररी होइन अनि फर्स्टमा लगाउँदाखेरि वी डोन्ट हेभ फ्यान्सहरू खोल्न मिलेन होइन अनि एसी बाहिर मात्र भए पनि भित्र जाँदाखेरि एसी थिएन होइन सो म चाहिँ म्याक्सिमम् यो लास्ट विक 33 डिग्री भएको थियो नि काठमाडौँमा सो त्यो टाइममा परेको थियो क्या अनि आई वरिड फर लाइक 4 hours अहिले कन्टिन्यू मात्रै फर्स्टमा लगाउँदाखेरि 4 hours अनि आई वाज डिहाइड्रेटिङ यस्तो पानी खान मन लागिरहेको थियो बट देन कुडन्ट ड्रिङ्क होइन अनि अब हामी त अझ डक्टर्सहरू अलिक कम लगाउनुहुन्छ सिस्टर्सहरू दे डु कन्टिन्युसली फर 8 hours 12 hours हुन्छ कि सो आई क्यान लिटरली फिल देम के यस्तो गाह्रो हुन्छ अब बाहिर बसेर वी जस्ट टक एउटा सिसा हुन्छ सिसाकोबाट कुरा गर्ने हो यो पेसेन्ट यस्तो भयो भनेर होइन आई क्यान लिटरली फिल देम कि उहाँहरूले 6 hours कसरी लगाउनुहुन्छ होला हामी 4 hours लगाउँदाखेरि आई अलमोस्ट लाइक यस्तो गाह्रो भइसकेको थियो सो सिस्टरहरू नर्सहरूलाई देख्दाखेरि चाहिँ आई क्यान लिटरली फिल देम यति गाह्रो हुन्छ बट स्टिल वी डोन्ट गेट पेड त्यो कुरामा वी जस्ट डिड हाम्रो आफ्नो ह्युमेनिटी
ह्युमेनिटी त नट इभन डक्टर्स एन्ड नर्सेसको ह्युमेनिटी हुन्छ बट देन हामीसँग वी डोन्ट गेट पेड त्यसरी कोभिड भत्ता भन्ने हुँदैन होइन छ त सरकारले दिन्छु भनेको छ त बट देन त्यो टाइम लाग्छ भन्छ बट देन टाइम लाग्छ लास्ट इयर जसले कोभिडको ड्युटी गर्नुभयो दे स्टिल हेभन गट कोभिड भत्ता क्या सो यो त हुन्छ नै बट देन वी आर डुइङ फर द पिपल आउट देयर तर कुनै कुनै ठाउँमा चाहिँ दे थिङ्क कि उनीहरूले डक्टरले मार्न खोजेको हो कि होइन सो यो कुराहरू अट्याक गर्ने डक्टर एन्ड नर्सेसलाई अट्याक गर्ने यो टाइममा त वी जस्ट निड लभ केयर होइन हाम्रो पनि फ्यामिली छ होइन वी जस्ट वान्ट टु गो होम अनि हग आवर फ्यामिली तर यो टाइममा चाहिँ नि झन् एक्स्ट्रा अट्याक गर्ने मेडिकल पर्सनल्सहरूलाई नट ओन्ली डक्टर्स नट ओन्ली नर्सेस फ्रन्टलाइनर्स जसलाई पनि अट्याक गर्दाखेरि चाहिँ वी फिल रियली ब्याड के यो टाइममा चाहिँ लभ चाहिन्छ केयर चाहिन्छ वी आर ट्राइङ आवर बेस्ट यसको ट्रिटमेन्ट भनेर एक्ज्याक्ट ट्रिटमेन्ट के हो पनि थाहा छैन प्रोटोकल्स निकालेको छ तर त्यो खालि प्रुभड प्रोटोकल्स अहिलेसम्म छैन नि त सो वी आर ट्राइङ आवर बेस्ट कसरी हुन्छ अहिलेको टाइममा बट स्टिल अट्याक गर्दाखेरि चाहिँ वी फिल रियली ब्याड के गर्ने होला यो टाइममा पनि पिपल आर नट अन्डरस्ट्यान्डिङ मेडिकल पर्सनल्स लाइक फ्रन्टलाइनर्सको कुरा बुझेको छैन सो त्यो सुन्दाखेरि चाहिँ आई फिल रियली ब्याड के यो टाइममा के गर्ने सुदन यस्तो मान्छेहरूलाई म त्यहाँ भएको त म त के गर्छ मेरो अलिकति रिस्क बेसी कडा छ कि म भन्नै पर्दाखेरि त्यस्तो कुराहरू उहाँहरूले पनि अब एउटा कुराको चाहिँ के हुन्छ भने आफ्नो पनि परिवारसँग छुट्टिनु परेछ फर्स्ट कुरा त्यस्तो गाह्रो भएर काम गर्नु पनि परेछ अझै के भन्छ अब कुराहरूको पीडा पनि खानुपर्ने छ होइन त्यो त बिचरा मेन्टल्ली एकदमै मेन्टली नै ब्रेकडाउन हुन्छ फिजिकली नै ब्रेकडाउन भइरहेको हुन्छ उनीहरू चाहिँ होइन अनि त्यो चाहिँ सबैजनाले बुझ्नुपर्ने जरुरत छ कि त्यसमा चाहिँ पब्लिकले नै आएर पब्लिकलाई नै उनीहरूलाई नै अब त्यो कसरी ह्यान्डल गर्ने भनेर हेर्नुपर्छ क्या रादर देन द डक्टर्स एन्ड नर्स ह्यान्डलिङ इट किनभने एक दिन त फेरि अरूहरू मान्छेहरू पनि बिरामी हुन्छ उसकै परिवार बिरामी होला जो चाहिँ त्यहाँ टोया पर हेरेर मात्र बसिरहेछ होइन त्यसमा अब जहिले पनि अब सरकारी मुख कहिले सरकार कहिले आउने यार होइन टाइम लाग्छ क्या उनीहरूलाई आउन जब एउटा नर्सले एउटा डक्टर्सलाई यसो गरेर ह्युमिलिएट गरेर तिम्रो अब त्यसो कुटपिट गर्दाखेरि होइन फोन गर्नु एउटा ठाउँमा छ होइन 10-15 मिनटपछि आउँछ पुलिसहरू त्यसपछि केरकार भन्छ त्यसपछि मुद्दा चलाउनु पऱ्यो यहाँ त्यहाँ गर्दाखेरि त बिचरा ऊ त ब्रेकडाउन हुन्छ यार त्यसमा मलाई के लाग्छ भने जो त्यहाँ बस्या छ हेरेको छ आफ्नो आँखाले देखाएको छ उनीहरू चाहिँ बोल्नुपर्छ क्या उनीहरूले चाहिँ त्यसमा एक्सन लिनुपर्छ के गरिरह्यो यो के गरिरह्यो हाम्रो पनि पेसेन्ट छ यतापट्टि हाम्रो पनि पेसेन्टलाई हेरिरहेको छ यही डक्टरले हेरिरहेको छ यही नर्सले हेरिरहेको छ बचेछ गएको छ नमस्कार गरेर गएको छ लाइक सी सेड अघि नै पनि होइन अब के भन्छ एकजना बुढो मान्छे के भन्छ त्यहाँबाट खुसी भएर जानुभयो भनेर भनेको छ होइन देयर आर एक्जाम्पल्स नि त होइन एउटा मान्छेले मान्छे मार्नु भनेको एउटा सानोतिनो कुरा होइन कि यो एकदम ठुलो कुरा हो क्या अनि त्यसमा चाहिँ डक्टरै पढेर अब नर्सै पढेर यत्रो अब केही सर्भे गर्छु भनेर गरिरहेको मान्छेहरूलाई झन् त्यसरी के भन्छ त्यस्तो ह्युमिलिएट गर्ने हुन्छ नि अब कुटपिट गर्ने अब तैँले नै मारिस् भनेर भन्ने होइन अब इभन त्यो अस्तिको केसमा भेरीको केसमा पनि त्यो के भन्छ तिमीहरूले यस्तो गर्छ सिपिआर हान्छ सिपिआर राइट त्यो सिपिआर गर्दाखेरि अब जोक थियो होइन उसले अब यस्तो गरेर थिचेर हुन्छ नि पुसअप गरेर मारिरहेछ भनेर भन्थ्यो क्या कुन लेभलको त्यो नेग्लिजेन्स र कुन लेभलको हुन्छ नि त्यो एउटा हुन्छ नि अब नाइभ भनौँ कि त्यसलाई अब त्यो हुन्छ नि अब नाइभ भन्दा नि नाइभ पनि होइन त्यो होइन अब बुझ्ने मान्छेले डक्टरले आफ्नो ठाउँबाट गरिरहेछ नर्सहरूले यस्तो गरिरहेछ भने बुझ्नु पऱ्यो नि त अनि साइडमा हेर्ने मान्छे कस्तो क्या त्यसलाई टलरेट कसरी गर्नु सक्यो क्या त्यो कुरा क्या म चाहिँ त्यो देखेर चाहिँ मलाई त्यो गर्ने मान्छे त आफ्नो ठाउँमा छ त्यो हेर्ने मान्छेलाई चाहिँ मलाई रिस उठ्छ क्या मलाई क्या चुप लाएर बस्नु सक्ने त्यस्तो भइरहेको साइडमा पोसिबल त डक्टर नर्सहरूले आन्दोलन गरिदिने उसको त पेसेन्ट गयो नि त होइन सरी उसको त पेसेन्ट गयो नि त त्यो कुरा चाहिँ त्यो हेर्ने मान्छेहरूले बुझ्नुपर्छ क्या त्यही भएर म चाहिँ के भन्छु भने कहिले पनि केही कुरा देख्यो भने चाहिँ बोल्नुपर्छ होइन कुनै कुरा इन्जस्टिस भएको देखेको छ भने बोल्नुपर्छ आफू अगाडि बढ्नुपर्छ र जब एकजना मान्छेले बोल्छ नि अरू पनि कम्फर्टेबल हुँदो रहेछ क्या बोल्नलाई के गरेको भन्ने गरेर गर्छ नेपालीहरूको बानी कस्तो छ त होइन त्यस्तो छ नि त त्यसरी गरेर चाहिँ ह्यान्डल गर्नुपर्छ क्या यो पब्लिकको कुरा हो पब्लिकले नै ह्यान्डल गर्नुपर्छ क्या गभर्मेन्टलाई आउन त्यहाँसम्म आउँदाखेरि धेरै टाइम लाग्छ ब्रो अहिलेसम्म नै हाम्रो होइन अहिले किन यस्तो भइरहेछ इट्स बिकज द प्रोसेस इज भेरी स्लो छ सिस्टम छ आई एग्री होइन सिस्टममा हामी जानुपर्छ म पनि मान्छु त्यो सिस्टमलाई बट वाट इफ हुन्छ नि त्यो सिस्टम आउँदा आउँदै म 4जना बच्चाको नानीको बाउ भइसक्छु र मेरो दारी जुङ्गा फुलेर म लौरो टेक्दै आउँछु त्यो सिस्टम त मलाई मन परेन नि त होइन अहिले हामी बाँचिरहेको छौँ अहिले वी निड द सिस्टम टु ह्यापन नाउ प्रोसेस पनि अहिले चाहियो हामीलाई होइन त्यो कसरी गर्ने भनेर त्यो एउटा प्रोसेसलाई ल फोन टक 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 गर्दै गर्ने किनभने सबै निकायहरूको आफ्नोसँग कनेक्सन छ त्यसरी गरेर इमिडिएट एक्सन चाहिँ लियो भने मान्छेलाई पनि ट्रस्ट बिल्डअप हुन्छ ए सरकारले गर्दो रहेछ भन्ने एउटा आशा आउँछ क्या
त्यो टुवा परेर हेरेको छ अब ल है तपाईँ भोलि 10 बजे आउनुहोस् अफिसमा ल मुद्दा केर्नुहोस् अब मुद्दालाई त्यसपछि मुद्दा पुलिसले हेर्छ पुलिसले फेरि माथि एसपी कार्यालयमा भन्नु पऱ्यो एसपीले फेरि माथि मन्त्रालयमा भन्नु पऱ्यो प्रदेश भन्यो केन्द्र भन्यो प्रधानमन्त्री कहाँ पुग्यो प्रधानमन्त्रीसँग पुग्दाखेरि त्यो जति पावरफुल र जति उनीहरूले भोगेको थियो नि त्यो डेप्थमा त्यो त्यहाँ माथिसम्म पुग्दाखेरि त्यो एउटा सानो झिङ्गा जस्तो मात्र हुन जान्छ क्या अनि प्रधान यस्तो भएछ भन्ने मात्र हुन्छ क्या होइन सो आई थिङ्क यसमा चाहिँ पिपलले नै बोल्नुपर्छ क्या इफ देयर इज एनी इन्जस्टिस ह्यापनिङ इन फ्रन्ट अफ यु कहिले पनि चुप लाएर बस्नु हुँदैन क्या म पनि चुप लाग्दिनँ बरु लडौँला होइन एक्लै लडिन्छ बरु भिडिन्छ बरु कुटायो नि खाइन्छ होइन तर लड्नुपर्छ यस्तो कुरामा चाहिँ चुप लाएर बस्नु चाहिँ कसैलाई दुःख परिरहेको बेलामा कसैलाई नराम्रो भइरहेको बेलामा त्यसमा चाहिँ चुप लाएर चाहिँ बस्नु हुँदैन क्या सो आई थिङ्क यसमा चाहिँ पिपलकै हातमा पावर छ हेर्ने मान्छेकोमा धेरै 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 पावर छ यसमा चाहिँ भुइँचालोमा देख्यो नि त हामीले हाम्रो रेजिलियन्स होइन एक्ज्याक्टली भुइँचालोमा आफै गएर पनि गरे हो नगरे होइन त्यही त नि यु अल्सो वेन्ट डिड अ लट अफ थिङ्स होइन त्यतिखेरको सिचुएसन डिफ्रेन्ट थियो त्यतिखेर हाम्रो त्यो सर्ट पिरियडको थियो नि त त्यो त धेरै लामो थिएन नि त होइन यसरी 1.5 वर्षसम्म त 1 वर्ष लगभग 14-15 महिनासम्म त तन्किया थिएन होइन भुइँचालोको त एउटा सर्ट स्प्यान थियो होइन एउटा ट्रेमर थियो तर देयर वर लट अफ थिङ्स द्याट वी डिड वेयर वर यु डुइङ द अर्थक्वेक I was in Manipal. You were in Manipal? I was studying. पोखरामा कतिको इफेक्ट भएको थियो एकदम भएको थियो बिकज गोर्खा थियो नि पछिको त्यति बारबाक यु डिड अ लट अफ थिङ्स ड्युरिङ द्याट टाइम डिडन्ट यु बौला थियो त्यतिखेर त्यहाँदेखि अहिलेसम्म बौलाएको छु अहिलेसम्म बौलाइरहेको छु त्यतिखेर पनि वीरमै त थियो नि होइन त्यही वीरमै थिएँ त्यही ट्रमामै थिएँ त्यतिखेर पनि अनि तनमा भेटा याद छ तँलाई बाटोमा तँलाई भेटेको थिएँ मैले बाटोमा यो म ठ्याक्क यो चाहिँ साइक्लिङ गरेर जाँदै थियो होइन म चाहिँ स्कुटरमा जाँदै थिएँ त्यतिखेर चाहिँ अनि पछिपल्ट मैले यसलाई सोधेको थिएँ यो चाहिँ कराउँदै थिएँ होइन ओइ के गर्नुपर्छ मैले भनेर यसलाई सोधेको थिएँ यो धराको अगाडि थियो म धराको अगाडि थिएँ त्यतिखेर होइन अनि यो त्यसपछि यसले चाहिँ पुरा त्यहाँ मान्छेहरू धपाउँदै थियो बिचरा यसले चाहिँ होइन अनि मैले ल राम्रोसित गर भनेर अनि म चाहिँ हिँडेँ त्यहाँबाट होइन अनि त्यसपछि चाहिँ मेरो गर्लफ्रेन्ड थियो त्यतिखेर मैले उसलाई चाहिँ ड्रप गरेर देन म चाहिँ यतापट्टि आइहालेँ क्या त्यसपछि चाहिँ क्या सुरुमा चाहिँ आफ्नो गर्लफ्रेन्डलाई प्रोटेक्ट गर्नु पऱ्यो भनेर गएँ होइन गर्लफ्रेन्डलाई गएर पुरानो बानी हो केटोको अनि त्यो राखिसकेपछि अनि म यतापट्टि आएको थिएँ त्यहाँदेखि त हो नि अब म त्यसपछि त पागलै भयो त्यहाँदेखि चाहिँ अब यस्तो चाहिँ हुँदैन रहेछ हुन्छ नि तेरो कस्तो थियो भने त्यतिखेर चाहिँ अब म तँलाई थाहा छ नि ओएमजी कस्तो थियो त्यतिखेर एकदम चलिरहेको थियो होइन म आफै पनि यस्तो पार्टी गर्थेँ डिजे गर्थेँ होइन लाइफ वाज सो फन क्या त्यतिखेर एकदम रमाइलो साथीभाइसँग हाम्रो अब त्यो एउटा फ्याबलेस हुन्छ नि एउटा ग्ल्यामरस लाइफ थियो होइन रमाइलो गरिरहेको मान्छे 81 फ्राइडे स्याटरडेमा आएको स्याटरडेमा मेरो 2जना साथीहरू झ्याप भएर गएको रहेछ अरे त्यहाँ होइन अनि पुलिसले समातेछ रातभरि फोन गरेर मलाई तँले तेरो पुलिससँग राम्रो लिङ्क छ छुट्याइदिएन यार हामीलाई छुट्याइदिएन भनेर भनेको मलाई चाहिँ अनि म चाहिँ तिनीहरूलाई बिहान अनि यिनीहरू गलत काम गरेछ सडोस् भनेर बसेको कि म चाहिँ 11 बजीतिर गएको थिएँ उनीहरूलाई छुट्याउने बेला अनि ठ्याक्क त्यतिखेर मैले छुट्याउँदाखेरि साइन गर्ने टाइममा चाहिँ तेरो अर्थक्वेक आएको हो कि त्यतिखेर अनि त्यसपछि त हो नि त्यो सबै कुरा अब भएर तँलाई त्यसपछि भेटेँ मैले त्यसपछि अनि त्यसपछि मलाई गर्लफ्रेन्डलाई ड्रप गरेपछि अब आएँ यतापट्टि अनि त्यहाँदेखि त अब मैले चाहिँ आफ्नै हातमा एउटा बच्चा पनि मऱ्यो हेर होइन कहाँ कुरा कतापट्टि त्यही वीर हस्पिटलमै थियो त्यतिखेर अनि तिमीहरू कुन साइडमा थियो पुरानो वीरमा थियो कि ट्रमा सेन्टरतिर थियो होइन यस्तो थियो फर्स्टमा चाहिँ म उसलाई ड्रप गरिसकेपछि म चाहिँ यतापट्टि के भन्छ यो हाम्रो त्यो बसन्तपुर एरियामा गएँ मैले तँलाई बसन्तपुरतिर भेटे जस्तो लाग्छ मलाई अहिलेसम्म चाहिँ होइन किनभने म वीरमा थिएँ त्यतिखेर चाहिँ होइन मान्छेहरू चाहिँ त्यतिखेर मिलाएर बाहिर चाहिँ हामीले ऊ बनाएको थियौँ मेक सिफ्ट हस्पिटल जस्तो बनाएको थियो बाटोमा चाहिँ होइन जो इम्पोर्टेन्ट जो चाहिँ लाग्छ कि अब हुन्छ नि होइन दिस पर्सन्स गर्न पास अन हुन्छ नि होइन इमर्जेन्सी चाहिन्छ र माथि अपरेसन ओटीतिर लानुपर्छ भने चाहिँ हामी माथि पठाइरहेको थियौँ जो चाहिँ ठिकै छ ल हुन्छ नि हात मात्र भाँचेछ अथवा खुट्टा मात्र भाँचेछ हुन्छ नि होइन त्यस्तो लाइफ चाहिँ अब हुन्छ नि होइन त्यस्तो त्यो क्रिटिकल पेसेन्ट छैन भने हामीले चाहिँ अर्कोतिर पठाइरहेको थियौँ कि एनिवेज यु वर सेइङ अनि त्यतिखेर चाहिँ तेरो मैले फर्स्ट टाइम अब त्यतिखेर चाहिँ अब मान्छेहरू निकाल्दै थियो एभ्री वान वाज हेल्पिङ है इट वाज नट ओन्ली मी आई स लाइक पुलिसहरूदेखि नै त्यहाँको कम्युनिटीको मान्छेहरू होइन दे वर लाइक लिटरली डिगिङ के बाट नै डिग गर्दै निकालेको थियो बसन्तपुर होइन बसन्तपुरमा क्या अनि त्यहाँ चाहिँ एउटा चाहिँ कस्तो थियो भने तेरो चाहिँ त्यहाँ एकजनाले हात ठ्याक्क निस्क्यो क्या सो एभ्री वान स्टार्टेड डिग क्या डिग गर्दा अनि उसले यस्तो गरेको थियो पछिबाट त त्यो हात पनि यस्तो भएर कक्रियो क्या अनि त्यसपछि त्यो मान्छेले छिटो गरेर हामीले अब तान्नु खोज्दाखेरि हात मात्र निस्क्यो क्या अनि म त अब त्यो सक्टै भयो क्या त्यतिखेर त होइन यस्तो कहिले भएको छ नि मलाई अब रमाइलो गरिरहेको मान्छे 81 अब त्यस्तो देख्दाखेरि त झन् तर्सेँ म त
अनि पछि उल्टा एकजना चाहिँ खुट्टा भाँचेर बसिरहेको थियो त्यहाँ, यस्तो खुट्टाको त्यो पनि निस्किरहेको थियो क्या। इट वाज अब हामीलाई त अब त्यो ठुलो कुरा हो नि त, धेरै ठुलो कुरा हो नि त्यो, कहिले नदेखेको कुराहरू। अब खुट्टाको हड्डी नै निस्किरहेको त अब तर्सिन्छ नि मान्छे त। अनि बिचरा उसले चाहिँ अब दाई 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 भनेर भनिरहेको थियो मलाई। अनि चाहिँ मैले उसलाई लगिहालेँ, त्यो स्कुटरमा सजिलो हुन्छ नि त हाम्रो त। मैले सर्टहरू लगाइरहेको थिएँ त्यतिखेर, अनि एकजना भाइको स्कुटर पनि ल्याएको थिएँ। मैले त्यसपछि स्कुटरमा बाँधेर उसलाई लगेँ हस्पिटलतिर कुदाउँदाखेरि, आई ड्रप्ड हिम अफ। अनि त्यसपछि फेरि बाहिर निस्किँदाखेरि एकजना आई थिङ्क 38 यस्तैको एकजना दिदी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ बच्चा बोक्दै कुद्दै आउँदै थियो क्या। अनि मैले चाहिँ ठ्याक्क उहाँलाई देखेँ। अनि उहाँलाई देखेपछि दिदी खोइ दिनु म बोकिदिन्छु भनेर मैले भनेको थिएँ। अनि मैले बोकेँ त्यो बच्चालाई। सो आई डोन्ट नो अब त्यो केटा बच्चा थियो कि केटी बच्चा थियो, तर बिचरा अब हुन्छ के भएको थियो मलाई त्यो पनि थाहा भएन होइन। अब मलाई यसरी होल्ड गरिरहेको थियो कि, अब यसरी मैले यहाँ राख्दाखेरि त यसरी होल्ड गर्छ नि त, यसरी गरेर होल्ड गरिरहेको थियो। गेटभन्दा यति आई थिङ्क 15 मिटर जति मात्र त्यो बच्चालाई हात छोडिदियो क्या। अनि मैले त अब एकछिन फेन्ट भएको होला जस्तो लाग्यो होइन। डक्टरलाई गएर देखाएँ, अनि डक्टरले पुरा त्यो थिच्नु थाल्यो क्या, सिपिआर दिनु थाल्यो, के दिनु थाल्यो होइन। म त छक्कै परेँ क्या। अनि त्यसपछि अनि भाइ बचेन बच्चा त भनेर भने मलाई त्यतिखेर। अनि म त शिट वाट जस्ट ह्यापन म्यान, वाट जस्ट ह्यापन भयो क्या मलाई चाहिँ। अनि त्यो दिदी रुन थाल्यो है। अनि त्यो दिदीलाई सम्हाल्नु पऱ्यो, म पनि चिसो भएँ होइन। म त अनि चिसो भएँ, म यति साह्रो तर्सेँ, यति साह्रो त्यो भयो कि मलाई चाहिँ त्यो डक्टरले चाहिँ के सोच्यो भने चाहिँ म चाहिँ त्यो बच्चाको फ्यामिली जस्तो लागेको छ कि उसलाई। अनि मलाई भाइ साइन गर्नु आउनु छ कि के भनेर भने, मैले उहाँको आमा ऊ होइन, तपाईँ चाहिँ को भनेर, म त्यतिको बोक्नु मात्रै आएको भनेर भन्दै थिएँ कि। त्यति विधि ट्रमाटाइजिङ भइसकेपछि नो आई निड टु एक्ट नाउ। अब चाहिँ मैले के गर्नुपर्छ होइन, दिस इज हुन्छ नि। अब मलाई थाहा छैन मैले के गर्नुपर्छ होइन, मलाई थाहा छैन, तर म जे सक्छु म त्यही गर्छु, जे उठाउनु पर्ने हो म उठाउँछु, पेसेन्टलाई यसरी बोक्नु पर्ने हो कि म गर्छु भनेर चाहिँ त्यसपछि म ट्रमा सेन्टरतिर गएँ। ट्रमा सेन्टरमा अझै डेन्जर रहेछ त्यहाँ होइन, पागल भइसक्यो थियो त्यहाँ हेर्दा। त्यहाँ डेन्जरस थियो, त्यहाँ अझै डेन्जरस थियो नि त। अनि प्रब्लम चाहिँ के थियो भने त्यहाँ चाहिँ त्यो ट्रमा सेन्टर भर्खर खोल्दै रहेछ क्या। केही पनि थिएन, एक्ज्याक्टली केही पनि थिएन त्यो होइन। अनि त्यहाँ डक्टर्सहरू मुनिको त्यो हाम्रो त्यो इमर्जेन्सी वार्ड मात्र ओपन थियो। अनि त्यो इमर्जेन्सी वार्डमा 3-4वटा बेड थियो होला क्या, खासै केही पनि थिएन इमर्जेन्सी वार्डमा, त्यो त नि केही पनि थिएन। अनि बिचरा डक्टर्सहरू नि आतिरहेको थियो, के गर्ने कसो गर्ने होइन, जहाँ पाएँ त्यही भुइँमा नि ट्रिट गरिरहेको थियो। अनि मैले चाहिँ बरु अनि त्यो बेडहरू सार्नेदेखि लिएर म बेडहरू मिलाउनेदेखि लिएर मैले चाहिँ त्यो काम गरिदिएँ क्या त्यतिखेर क्या, सो द्याट हुन्छ नि डक्टर्सहरूलाई सजिलो होस् भनेर। अनि त्यसपछि चाहिँ निश्चित मैले त्यो रात आई थिङ्क हुन्छ नि मैले धेरै पेसेन्टहरू मैले बोकेँ क्या। एम्बुलेन्स आउने बित्तिकै म कुद्ने होइन। अनि त्यसपछि खानाहरू दिदिने, पानीहरू किनेर ल्याउने, डक्टर्सहरूलाई दिदिने होइन, किनभने आई वान्टेड टु सेभ द डक्टर्स फर्स्ट क्या त्यतिखेर पनि क्या। किनभने डक्टर्स बाँच्यो भने त उसले धेरै बचाउन सक्थ्यो नि त। अनि आफ्टर सक आउँदाखेरि मैले म चाहिँ भित्र कुद्थेँ, सबैजना चाहिँ बाहिर कुद्थ्यो क्या, सबैजना चाहिँ बाहिर कुद्थ्यो, म चाहिँ भित्र कुद्थेँ क्या। अनि मैले डक्टर जानु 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 भनेर कराउँथेँ क्या, भनेर चाहिँ त्यस्तो गरेर गर्थेँ। अनि त्यहाँदेखि नै हो यार मेरो लाइफ पुरै चेन्ज भयो। त्यसपछि आई थिङ्क त्यसको 3rd डेसम्म चाहिँ मैले त्यो यस्तो म त्यो भने त म अलिकति भेडै छु क्या म यो कुराहरूमा चाहिँ। मलाई एकदम एडिक्सन छ क्या हेल्प गर्नुमा क्या, मान्छेहरूको दुःख देख्नु सक्दिनँ क्या। त्यो एडिक्सनले पनि होला सायद हुन्छ नि। आई कन्टिन्युसली वर्कड, यस्तो डरलाग्दो काम गरिरहेछु कि मेरो के भन्छ मैले 3 दिनसम्म केही खाएको छैन रहेछ क्या होइन, राम्रोसित खाना नि खाएको छैन रहेछ। म चौचौ मात्र खाँदै बसिरहेको थिएँ होइन। अनि चौचौ पनि आई थिङ्क 2टा हो कि यस्तो मात्र खाएँ क्या 3 दिनमा क्या। अनि पानी पनि मैले खाएको थिएन हेरेँ। अनि त्यो काम दो रहेछ नि त, पुरा जिउहरू काम नि यस्तो हुँदो रहेछ नि त होइन, पानी सानी पुगेन भने त। अनि 3rd डेमा चाहिँ जब हाम्रो भलन्टियर्सहरू टन्नै आउनु थाल्यो, मैले मोबिलाइज गरिदिनु थालेँ, हस्पिटलको बेड्सहरू सार्ने, पेसेन्टहरू उचाल्ने, एक्सरे लिनु जाने, कुरुवाहरू थियो स्पेसली तेरो के भन्छ त्यो के भन्छ पेसेन्टहरू आउँदाखेरि त अब एक्लै आउँदो रहेछ होइन, कुरुवा छैन, औषधि लिनु जानु पऱ्यो, ब्लड लिनु जानु पऱ्यो, कोही पनि छैन बिचरा। अनि म त्यहाँ लगभग कति 200 कि कतिजना पेसेन्ट थियो त्यतिखेर। अनि सबैजनाको ब्लडहरू लिन्थ्यो। अनि म कुद्थेँ क्या, पुरै कुद्थेँ। 3rd डेमा त फेन्टै भयो त ब्रदर त है, ढले आफै। अनि ढलिसकेपछि त अनि त्यसपछि त्यो डक्टर्सहरू पनि सबै आएको थियो होइन। अनि भलन्टियर्सहरू सबैजना आएको थियो क्या, मलाई भित्र लग्यो। अनि सेलिन पानी चढाउनु आएको थियो, म त जबरजस्ती उठेँ क्या, त्यो सेलिन पानी नि वेस्ट जान्छ भनेर क्या, जबरजस्ती यस्तो गर्दै उठेँ होइन। अनि पछिपल्ट त अनि 3rd डेमा त्यस्तो भयो है। अब हेरेँ सुने, अब 4th हो कि 5th डेमा चाहिँ तेरो के हो भने प्लान्टिफलाइटिस हो कि के भन्दो रहेछ नि, त्यो लेगको प्रब्लम हुँदो रहेछ नि, पाइतलामा बेसी हिँडेर क्या। सो म हिँड्नै गाह्रो भयो अरे, अब हिँड्नु पनि गाह्रो भयो मलाई। के समथिङ त्यस्तै क्या। व्हाट इज इट कल्ड अगेन? प्लान्टर फसाइटिस। त्यही अनि यस्तो हिँडेँ रहेछु कि होइन, तेरो त्यो फिटको हुन्छ नि सिधै हड्डी चाहिँ
छोएको अरे क्या मासु बेसी उ त्यो भएर क्या त्यहाँको डक्टर्सहरूले भनेको मलाई होइन सो आई कुडन्ट वक प्रपरली अनि डक्टर्स टोल्ड मी द्याट हुन्छ नि एकचोटि तिम्रो एक्सरे गर्नुपर्छ भनेर मलाई भन्यो सो डक्टर्सहरूले सबैजना मिलेर कतिजना डक्टर आएको बिचरा माया गर्ने मलाई त होइन म उनीहरूलाई माया गर्छ नि त माया गर्ने नि भएर भाइ तिमीलाई यस्तो यस्तो खै के टाइटिस हो कि के भनेर त्यो भएर रहेछ तिम्रो अब तिमीले चाहिँ रेस्ट गर्नुपर्छ भाइ यस्तो तारले चाहिँ हुँदैन तिमी हिँड्नु मिल्दैन भनेर भन्यो होइन अनि मैले डक्टरलाई भने दाइ डक्टर राजीव धा पनि हुनुहुन्थ्यो होइन अहिलेसम्म नि उहाँ त्यहीँ हुनुहुन्छ मेरो अझै कुरा हुन्छ सो डक्टर राजीव भाले चाहिँ के भन्नु भने तिमी रेस्ट गर्नुपर्छ बाबु तिमी यस्तो नगर तिमीलाई केही भइदिएन यहाँ धेरै गाह्रो हुन्छ यहाँ हामीलाई पनि गाह्रो हुन्छ धेरैजनालाई गाह्रो हुन्छ धेरैजनाको एक्सपेक्टेसन छ तिमी माथि होइन यु आर डुइङ सो मच इफ समथिङ ह्यापन्स टु यु होइन लास्टै गाह्रो हुनेवाला छ भनेर भन्यो मलाई रेस्ट गर भनेर भन्यो अनि मैले के भने नि दाइ खुट्टाको मात्र प्रब्लम हो माथि त केही प्रब्लम माथि ठिक छ तिमी पर्फेक्ट छ भने ल ठिक छ विल चेयर लिएर आइज भनेर भने क्या मैले भलिन्टियरलाई अनि त्यसपछि विल चेयरमा बसेर त्यसपछि ननस्टप तल माथि एकजना चाहिँ विल चेयर ढेकाल्ने हुन्थ्यो मेरो भलिन्टियर बिचरा उसले ढेकाल्ने दाइ कता जाने भनेर भन्थ्यो माथि कुद्थेँ मुनि कुद्थेँ होइन अनि कहाँ पुग्थ्यो क्या म त्यो विल चेयरमा लगभग त्यतिखेर पनि म 2 विक्स जति विल चेयरमै पसेँ त्यसरी गरेर तेरो त्यो हुन्छ नि अब यो हाम्रो क्यान्सर अर्थक्वेकमा के स्टोरी त धेरै छ होइन कहाँ छ भनेर कहाँ पनि छैन भुइँचालोबाट सिक्यो भने त हामी सबैजनाले तर सिक्नु चाहिँ भुइँचालोबाट सिक्यो मैले पर्सनली रिपोर्टिङ भनेको के हो भने भुइँचालोमा सिकेँ एउटा अचम्मको कुरा के छ भने बत्ती जान्छ नि जब भुइँचालो आउँदाखेरि बत्ती गइसकेपछि एउटा कुरा मात्र अन हुन्छ रेडियो अरू केही पनि हुँदैन मान्छेसँग रेडियो राइट त्यतिखेर रेडियोको यस्तो इम्पोर्टेन्स whenever there is a act of God or a natural disaster होइन हिजो डक्टर क्रिस्टासँग नि कन्भर्सेसन हुँदै थियो थोरै होइन रेडियो इज द मिन्स अफ कम्युनिकेसन होइन सो त्यतिखेर नै बुझ्यो रिपोर्टिङ हुँदाखेरि होइन किनभने मान्छेले यतिखेर चाहिँ इन्फर्मेसन खोज्छ क्या होइन अहिले पनि कोभिड टाइममा पनि इभन लास्ट इयर पिपल वान्टेड इन्फर्मेसन हुन्छ नि होइन इन्फर्मेसनको फ्लो इज भेरी इम्पोर्टेन्ट अहिले आएर होइन किनभने के भइरहेछ कसो भइरहेछ भनेर भन्दाखेरि होइन सो इट्स गुड द्याट हामी नेपाल टिमले पनि जसरी इन्फर्मेसन प्रोभाइड गर्दैछ होइन यु गाइज प्रोभाइड युआर अल्सो पार्ट अफ इट होइन जस्ट वान्ट टु लेट एभ्रीबडी नो दिस होइन जसरी तिमीहरूले इन्फर्मेसन पास अन गर्दैछ नि होइन द्याट इज इम्पोर्टेन्ट होइन इन्फर्मेसन जसरी पास हुन्छ र जसरी जे हुन्छ नि होइन जे आफूले गरेको काम चाहिँ देखाउनुपर्छ कि होइन विच इज समथिङ द्याट यु गाइज डिड अ फ्यान्टास्टिक जब अन दिस होइन वी हेभ टु रियलाइज द्याट a lot of people have to support teams like you okay जहाँ अघि न सुजन लाइक यु सेड नि होइन लुप होल जहाँ छ नि अफकोर्स एउटा ब्युरोक्रेसीमा एउटा लुप होल हुन्छ नि त होइन जहाँ चाहिँ त्यो माथिसम्म पुग्नलाई टाइम लाग्छ होइन अफकोर्स हामी यङ मान्छेसँग टाइम छैन किनभने कोही त्यहाँ मरिरहेको छ भने त्यो मान्छेलाई त्यतिखेरै ठिक पार्नुपर्छ कि एक्ज्याक्टली त्यो लामो प्रोसेसमा जाँदाखेरि त इट विल टेक फर एभर एन्ड एभर होइन द्याट्स वाट यु आर ट्राइङ टु एक्सप्लेन अर्लियर होइन यही गर्दा गर्दै पनि अफकोर्स कति कुरा मिल्ला कति कुरा नमिल्ला होइन हामी नेपाल अहिले वेन वी लुक एट इट स्पेसली नाउ होइन एभ्रीबडी इज अन्डरस्टुड वाट युआर डुइङ एभ्रीबडी नोज वाट युआर डुइङ होइन बट टु गेट टिल हियर त्यो अर्थक्वेकले हेल्प गर्यो नि त अर्थक्वेकले हेल्प होइन त सुदन गुरुङलाई हामी नेपाल इस्टाब्लिस गर्नलाई त अर्थक्वेक त चाहिएको थियो नि त चाहिएको थियो होइन र बिचमा लास्ट इयर चाहिँ इनफ इज इनफ पनि भयो होइन लट अफ थिङ्स ह्यापन देयर एज वेल वेयर अगेन कति दिन हङ्गर स्ट्राइक गरेँ इन टोटल म चाहिँ 7 days जति गरेँ 7 days गरेँ होइन त्यतिखेर अफकोर्स ई वाज अल्सो देयर होइन पुकार पनि थियो क्यारे लट अफ अदर पिपल वेयर देयर एज वेल होइन सुबानी थियो ट्रान्सपेरेन्सी खोज्या त हो नि होइन त अकाउन्टेबिलिटी खोज्या त हो नि लास्ट इयरको कुरा गर्दाखेरि होइन र होइन ट्रान्सपेरेन्सी अकाउन्टेबिलिटी लास्ट इयर पनि खोजियो यसपालि पनि खोज्दैछौँ हामी होइन लास्ट इयर कहाँ चुक्यो जस्तो लाग्छ लास्ट इयर चाहिँ अब मलाई चाहिँ के लाग्छ भने पोलिटिक्स इट्स भेरी डर्टी भनेर भन्छ होइन त्यतिखेर चाहिँ मैले इनफ इज इनफ मैले त्यतिखेर थाहा पाएँ कि पोलिटिक्स कुन लेभलको डर्टी हुँदो रहेछ भनेर त्यतिखेर थाहा पाएँ र गभर्मेन्टसँग कागजहरू गर्दाखेरि हुन्छ नि अब जुन ग्रुपले सुरुमा स्टार्ट गरेको थियो त्यसलाई कन्टिन्युटी दिनु चाहिँ हाम्रो ग्रुप थियो फेरि होइन सेकेन्ड डे थर्ड डे प्रोटेस्ट अब हाम्रो इनफ इज इनफको जुन चाहिँ सुरुमा गर्दाखेरि चाहिँ फर्स्ट प्रोटेस्ट कल गर्दाखेरि चाहिँ क्या त्यतिखेर उद्घाटन हुने पनि मै थिएँ होइन पुलिसको भ्यानभित्र फर्स्ट हुल्ने नि मै हो होली फोटै थियो मलाई यस्तो उचालेर मजासित फाल्यो कि सानो जिउ भएको मान्छे 4 जना जुरुक्कै उचाल्दो रहेछ कि फुत्तै फाल्थ्यो होइन फाइन्ड द फोटो इफ यु क्यान फाइन्ड सुदन्स फोटो अनि मलाई यस्तो रिस पनि उठ्यो म कराएको थिएँ त्यतिखेर होइन मलाई हुन्छ नि यस्तो आई वाज सो एङ्ग्री क्या होइन वी वर हियर टु डु अ पिसफुल प्रोटेस्ट एन्ड दिस इज हाउ यु ट्रिट अस ढुङ्गै हान्नुपर्ने थियो त होइन त्यो जमाना त गयो नि त
अनि ढुङ्गा नहान्दाखेरि पनि यति राम्रोसित प्रोटेस्ट गर्दाखेरि नि हुन्छ नि यस्तो फेयरली गर्दाखेरि पनि हुन्छ नि मायाले माग्दाखेरि पनि क्या त्यो त सिधै हेपेको जस्तो भन्यो जो होचो उसको मुखमा घोचो भनेर भने जस्तो भयो नि त होइन अनि सेम प्रोटेस्ट होइन अब हेर प्रचण्ड र हाम्रो माधव म यहाँ छु भने त्यही माइती घरमा बसेँ दे डिड नथिङ होइन केही पनि गरेन होइन त्यत्रो बाटो रोकेर गऱ्यो दे डिड नथिङ सो गभर्मेन्ट चाहिँ बायस भइरहेछ क्या यो कुरामा क्या होइन अनि त्यतिखेर पनि उनीहरूले चाहिँ अब हामीलाई चाहिँ प्रोटेस्टको कुरामादेखि लिएर उनीहरूको पावर छ भनेर भन्छ नि पावरमा त खासमा पावर त पिपलको पावर हो नि त यो के हो गणतन्त्र भनेको के हो रहेछ भने तिम्रो त खासमा पिपललाई पावर दिएको हो नि त नट टु द हुन्छ नि सिङ्गल पर्सन अरू हुन्छ नि एउटा पोलिटिकल पार्टिज त्यसलाई दिएको भन्दा पिपललाई पावर पाउँछ भनेर त गणतन्त्रको लागि यत्रो मान्छेहरूले लड्यो त यत्रो मान्छे मऱ्यो त त्यो फ्रिडम हामीलाई पावर पाउँछ भनेर गरेको हो नि त डिफ्रेन्स के छ पाएको छैन कसैले पावर पाएको छैन पावर कोसँग छ जो माथि छ जो यही अङ्कल बाजेहरू हुन्छ होइन उहाँहरूले मात्र पाउनु भएको छ पावर होइन इट्स नट द पिपल एनिमोर होइन अनि उहाँहरूले चाहिँ अब त्यतिखेर पनि एकदम बायस गर्नुभएको थियो बट स्टिल त्यतिखेर चाहिँ अब हाम्रो प्रोटेस्ट कन्टिन्यू नै भयो सेकेन्ड डेको लागि मैले कल आउट गरेँ 20-30जना मात्र भयो थर्ड डेको लागि चाहिँ मैले चाहिँ अब के गर्थेँ भने ल हामी 20-30जना मात्र भयो भने भोलि पनि कन्टिन्यू गर्छ विल डु इट नन स्टप अनटिल एन्ड अनलेस द गभर्मेन्ट हियर्स अस जबसम्म गर्ने तबसम्म गर्ने कि तबसम्म कि गभर्मेन्टले नसुनुन्जेलसम्म चाहिँ हामीले यो नाच्ने अगाडि आएर आँगनमा नाच्ने भनेर मैले भनेको थिएँ होइन सो यो सानो टिम 25जनाको टिम चाहिँ भोलिपल्ट नै आएर नि गऱ्यो त्यतिखेर यीहरू थिएन है आई कल देम हि वाज नट द्याट सो हामीले चाहिँ उहाँहरू 25जना चाहिँ के भने 5-5जना लिएर हो किनभने यु नो हाउ आई युज टु वर्क पहिला मेरो पार्टीजहरू एकदम प्याक हुन्थ्यो नि त मेरो पार्टीहरू एकदम प्याक हुने कारण यही थियो नि त अरू त्यतिखेर ओएमजी भन्ने ठुलो पार्टीहरू गर्छ त थियो नि त्यतिखेर अनि त्यही मैले त्यही आइडिया चाहिँ मैले यहाँ अप्नाएँ पार्टी स्ट्राटेजी भयो एक्ज्याक्टली पार्टी त्यतिखेर पनि हाम्रो क्राउड चाहिन्थ्यो नि त पार्टीमा क्राउड भन्यो बवाल हुन्छ भनेर भन्थ्यो नि त हामीले त्यही अनुसार मैले त्यही स्ट्राटेजीलाई अप्लाई क्या मैले क्या हेर जसरी पनि तिम्रो 5जना चाहिँ आउनु पऱ्यो जसरी आउनु पऱ्यो नत्र त म रिसाउँछु है भनेर भन्ने कल गर्ने होइन पास दिन्थ्यो नि हामीले पास दिन्थ्यो यसलाई पास दिनु आउँथ्यो होइन अनि उनीहरूले म त्यही स्ट्राटेजी अप्नाएँ होइन उनीहरूले सबैले ल एकजना थियो 5जना तिम्रो जिम्मा आई डोन्ट नो हाउ बट यु हेभ टु ब्रिङ 5 पिपल एन्ड आस्क योर फ्रेन्ड्स टु ब्रिङ 5 मोर पिपल भनेर मैले त्यसरी गरेर गरेको थिएँ क्या सो त्यो रातभरिमा मैले रातिको 2 बजीसम्म मैले कल गरेँ सबैजनालाई कल गरेँ मैले नै एकजना है 2-2जना है आइज है देशको कुरा छ हामीलाई पछि हाम्रो फ्युचरको सवाल छ आइज यस्तो राम्रो सपोर्ट पाएँ मैले मेरो सबैजना साथीहरूकोबाट होइन भोलिपल्ट थर्ड डेको प्रोटेस्ट यु नो हाउ बिग इट वाज होइन एकदमै ठुलो भयो त्यतिखेर त बवाल भएको थियो पानी सानी हाल्नेदेखि लिएर अनेक भएको इट वाज लाइक यस्तो ठुलो भइदियो कि त्यो होइन त्यसपछि चाहिँ अनि रेकग्निसन पाएको हो क्या सबै कुरामा क्या यो इनफ इज इनफ कुन लेभलको ठुलो रहेछ भनेर त्यसपछि मान्छेले बाहिर गर्नु थाल्यो होइन दे कुड रिलेट टु आवर पेन होइन हामीले जे भोगेको छौँ उनीहरूले पनि त्यही भोगिरहेको थियो सो डिफ्रेन्ट सिटिजहरूमा गर्नु थाल्यो अनि त्यसपछि हामीले चाहिँ अब माइती घरमा गरौँ भनेर भनेको अनि माइती घरमा नै हामीले गऱ्यौँ त्यसपछि त्यतिखेर चाहिँ अब ठ्याक्क यो यतिखेर चाहिँ हो यो इनफ इज इनफ ब्रेक भएको क्या खासमा भन्नै पर्दा एजेन्डा के थियो त्यतिखेर एजेन्डा के थियो मेरो एजेन्डा यति मात्रै थियो कि हेर मलाई पिसिआर भनेर पनि थाहा थिएन हेर ब्रो होइन आई एम स्योर अ लट अफ युथ्स डिन्ट नो वाट पिसिआर वाज होइन किनभने इट वाज अ न्यू थिङ टु अस सो यो सानो टिमले जसले अर्गनाइज गर्नुभयो यो सुरुमा प्रोटेस्ट होइन दे वाज सेङ 100% पिसिआर विच वाज नट पोसिबल होइन पोसिबल त मैले नि यसको बारेमा धेरै रिसर्च गरेको थिएँ त्यत्तिकै हडतालमा त जानु भएन हामी चाहिँ मेन एजेन्डा चाहिँ के थियो भने वाट एभर द गभर्मेन्ट वाज डुइङ वाज रङ बिकज क्वारेन्टिन जुन चाहिँ फेसिलिटिजहरू उहाँले बोर्डर्सहरूमा राख्नु भएको थियो त्यो त एटलिस्ट राम्रो बनाइदियो भने मान्छे बस्नु खोज्छ नि त त्यहाँ त यो त्यतिखेर हामीले त्यो स्टप गर्नु मिल्थ्यो क्या इन्डियामा नै क्या वी आर नट सेङ नेपाली सिटिजनलाई भित्र नपठाऊ भनेर वी आर जस्ट सेङ द्याट एटलिस्ट भित्र पठाउँदाखेरि आफ्नो देशको नागरिकलाई त राम्रो कन्डिसनमा राख न होइन गोठमा राखे जस्तो त गर्नु भएन नि त हामीले एकजना भिडियो पनि भाइरल भएको थियो त्यो के भन्छ झाडा पखालाको औषधि खानु नपाएर बित्नु भएको थियो उहाँ पनि होइन इट रियली हुन्छ नि हर्ट मी अ लट क्या यत्रो सानो कुराले मान्छेको ज्यान जानु भनेको कति विधि चाहिँ हाम्रो गभर्मेन्ट चुकेको रहेछ भनेर रिस उठिरहेको थियो क्या मलाई नेक्स्ट कुरा त अब फेरि कार्पेट पनि किन्नु पऱ्यो उहाँलाई होइन फेरि हेलिकप्टर पनि उहाँलाई किन्नुपर्ने रहेछ यहाँ चाहिँ एउटा के जब एउटा के भन्छ जीवनजल खानु नपाएर मान्छे मरिरहेछ न त त्यहाँ क्वारेन्टिनबाट भागिरहेछ इट वाज बिकज इफ द गभर्मेन्ट एक्टेड प्रपरली राम्रोसित क्वारेन्टिन फेसिलिटिजहरू राम्रो बनाएर वेलकमिङ हिसाबमा कुरा गरेर होइन त्यही अनुसारमा गरेर इट वुड हेभ बिन डिफरेन्ट सो पिपल डिडन्ट नो सो यु ट्राइङ टु से द्याट लट अफ पिपल डिडन्ट नो वाइ दे वर प्रोटेस्टिङ एज वेल एक्ज्याक्टली दे वर एङ्ग्री मेनी युथ्स वर एङ्ग्री बिकज हामीले यही कुरा देखिरहेको थियौँ क्या
यही कुरा चाहिँ गभर्मेन्टको इन्कम्पिटेन्स देखिरहेको थियौँ वी वर एङ्ग्री फर दिस तर नो पिसिआर 100% पिसिआर नो आरडिटी भनेर पनि त धेरैजनाले प्याम्पलेट पनि लिएर आउनु भएको त्यो चाहिँ उहाँहरूको अब सुरुमै उहाँहरूले रिसर्च गर्नु भएर रहेछ होइन वी केम टु नो अबाउट द्याट लेटर अन किनभने थर्ड डेको प्रोटेस्ट फेरि सेकेन्ड र थर्ड डेको प्रोटेस्ट मैले गरेको थिएँ र हाम्रो टिमले गरेको थियो होइन हामीहरू मिलेर गरेको हामी नेपालको टिम हामी नेपालको टिमले गरेको थियो अनि त्यतिखेर चाहिँ के कुरा आएको थियो भने वी ह्याड नो आइडिया कि यो पिसिआरको पनि यो हाम्रो माग छ भनेर क्या पछिपल्ट चाहिँ हामीले बल्ल चाहिँ उहाँहरूसँग भेटेपछि चाहिँ हाम्रो मागहरू यस्तो यस्तो हुन्छ उहाँहरू भनेर अब हाम्रो के भन्छ ईको टिमहरू हुन्छ नि अब यता आलोकहरू थियो होइन अहिले चाहिँ हामी सबैजना साथी नै हो सबैजना चिन्छौँ पनि होइन तर त्यही प्रोटेस्टले गरेर चिनेको उनीहरूको माग चाहिँ यस्तो यस्तो कुरा थियो उनीहरूले रिसर्च गरेर भनेको भनेर भन्थ्यो क्या अनि कति कुरा चाहिँ अब हामीले पनि अग्री गरेका थियौँ नि त्यो कुराहरूमा चाहिँ क्या खासमा भन्नै पर्दा लाइक 100% पिसिआर भन्दाखेरि गभर्मेन्ट युएस जस्तो ठाउँमा चाहिँ पिसिआर राम्रोसित गर्नु नसकेको देशमा हाम्रो गभर्मेन्टले चुकेको ठाउँमा यु एक्सपेक्ट हुन्छ नि गाउँमा गएर पिसिआर गर्ने 100% इट वाज नट पोसिबल एट द्याट टाइम इट वाज नट पोसिबल र हाम्रो माग पनि अलिकति लेजिट हुनु पऱ्यो नि त त्यतिखेर त अनि हामीले यो कुरा पनि गर्नु होइन यो कुरा रिसर्च गरेर भनेको न आफ्नो साथीले भनेको हो ठिक होला उनीहरूले रिसर्च गरेको छ भनेर हामीले वी जस्ट केप्ट सपोर्टिङ हुन्छ नि ल ठिकै छ यही माग हो भने इफ दिस हेल्प्स अ लट अफ पिपल हाम्रो सुरुमा इन्टेन्सन अर्को थियो हामी आएको अर्को कारणले थियो तर इफ दिस इज गोइङ टु हेल्प अ लट अफ पिपल वाइ नट भनेर चाहिँ हामी आएको हो क्या खासमा अनि पछिपल्ट मात्र एजेन्डा भनेको के हो भने हामीलाई थाहा छैन हामीलाई थाहा नै छैन नि त हामी त यस्तो प्रोटेस्टमा गएकै छैन नि त हामी त कोही पनि गएको थिएन नि हामीहरू त पार्टी गर्ने मान्छे धेरै जस्तो युथ्सहरू गएको थिएन क्या देन वी केम टु नो अबाउट एजेन्डा भन्ने चिज पनि हुँदो रहेछ है वार्ता भन्ने चिज पनि हुँदो रहेछ भनेर होइन सुनेको मात्र थियो नि त हाम्रो टिभीमा वार्ता टेबल टक हुन्छ नि वार्ता सफल विफल भनेर भन्छ नि हामीलाई थाहा थिएन त्यो कुरा त्यही आएपछि थाहा भएको यस्तो कुराहरू सो हाम्रो चाहिँ भन्दै पर्दाखेरि चाहिँ वी ह्याड नो आइडिया हुन्छ नि यो मागहरू के हो वी जस्ट केम देयर टु सो द पावर अफ युथ्स भन्नै पर्दाखेरि चाहिँ वी विल नट स्टे क्वाइट भन्ने कुरामा चाहिँ हामी मेन हाम्रो एजेन्डा चाहिँ यो थियो क्या लेटर अन एजेन्डाहरू चेन्ज भयो आई डोन्ट नो त्यसमा आफ्नै कुरा छ तर हामी चाहिँ गएको मेन आई क्यान टेल यु हुन्छ नि यो 100% स्योर एकदम कन्फिडेन्ट भएर कि धेरैजना युथहरू चाहिँ त्यहाँ चाहिँ गभर्मेन्टले एक्ट गर्न सक्ने एन्ड वी आर नट गोन स्टे क्वाइट भनेर चाहिँ गएको थियो क्या यो एजेन्डा लिएर चाहिँ गएको थिएन There's a photo that I saw in the morning. I want you to pull up the picture. Pull up the picture that I sent you right now. There's a picture that. तिम्रो गाडीमा बोलाउला अलिकति म चुप लाग्छु अनि You guys are good. There's a photo that I pulled up in the morning. And what's going on? Why don't we have a signal? अनि यो यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन साथी मैले चिनेँ नि होइन नट दिस फोटो होइन देयर इज अनदर फोटो रिमेम्बर द्याट फोटो यो कहिले गयो यो चाहिँ कहिलेको भयो यो लास्ट इयरको ओ दिस इज लास्ट इयर्स फोटो होइन अनि देयर इज अनदर फोटो द्याट वी आर गन पुल अप होइन जुन आज बिहान चाहिँ मैले जुन साथी चिने 15 कति वर्ष अगाडि लगभग कति वर्ष भयो साथी 15-20 वर्ष होला 20 वर्ष गरिमा 5 वर्षको थियो त्यतिखेर 15 वर्ष होला मैले चिनेको साथी है त नट दिस वान पुल अप द्याट अदर पिक्चर अफ मैले चिनेको साथी पुल अप द अदर पिक्चर फर्स्ट पुल अप द पिक्चर अफ मेरो साथी नट दिस वान या दिस वान द्याट इज द फ्रेन्ड द्याट आई नो यतिखेर के भन्छ खैरे मात्र भन्थ्यो गएर यतिखेर लायन भन्थ्यो खैरे भन्थ्यो दुम्सी भनेर भन्थ्यो यतिखेर हो गरे हो खैरे मात्र भन्थ्यो गरे यतिखेर होइन पुल अप त्यो कपालको मात्र गो अन द अदर साइड other side. Zoom into this photo. Publicly You and the मैले चिनेको साथी हैन. Open the other photo that I sent you in the morning. Not this one, the one in the morning. The one in the desktop. Pull that one out, हैन. म थाहा छ यो publicly मेरो बेइज्जत गरिराखेको छ. यो फोटो मैले आज बिहान हेरेँ हैन. Zoom into this photo. Go up. Yeah. Look at this. अब यो मेरो साथी. के गरिरहेको कतिखेरको कुरा हो? Do you remember? यो चाहिँ हामीले वीर हस्पिटलको त्यो नयाँ बिल्डिङको लागि गरिरहेको थियो कि वीर हस्पिटलको नयाँ बिल्डिङको लागि
सो वाट आर द फर्स्ट थिङ्स पहिलो कुरा चाहिँ के गर्यो त अब सेकेन्ड वेभमा आयो होइन वाट वाज द फर्स्ट थिङ्स द्याट यु गाइज डिड वी आर डन सुरुमा चाहिँ अब हामीले चाहिँ अब त्यही वीर हस्पिटलको नयाँ बिल्डिङ चाहिँ अब इट वाज एम्टी नि त्यत्तिकै होइन लास्ट इयर पनि हामीले यही कुरा गरेका थियौँ दिस टाइम आई वान्टेड टु एक्ट अलोन है अलोन इन अ सेन्स किनभने सुरुमा चाहिँ इनफ इज इनफसँग टाइप नभएर चाहिँ होइन किनभने त्यहाँ धेरैजनाको कुरा भयो अनि टु मेनी यो सेफ स्पोइल्स द फुड भनेर भन्छ नि सो आई वान्टेड टु एक्ट अलोन अनि मैले यो टिम सिम पनि मैले केही पनि सोचेको छैन म जान्छु बरु एक्लै भएन बेड उचाल्छु भनेर मेरो इन्टेन्सन थियो खासमा चाहिँ सुरुमा आई टक टु त्यो डिरेक्टर त्यहाँको किन चाहिँ नखोल्नु भएको होइन अनि मेरो फेरि ट्रमाहरूसँग त राम्रो लिङ्क छ नि त बच्चादेखि उनीहरूले देखाएको छ हामी काम गरेको किन चाहिँ नखोल्नु भएको भनेर सोधेँ उहाँहरूले चाहिँ के भन्नुभयो भने अब हेर भाइ अब सबैजनालाई कोभिड लागेको छ म्यान पावर पनि छैन अनि त्यही भएर चाहिँ हाम्रो चाहिँ अब म्यान पावर नभएको कमीले गरेर चाहिँ यस्तो भयो भनेर भन्यो मैले हुन्छ नि त ल ठिकै छ नि त म्यान पावर म बटुल्छु म मेरो साथीहरूलाई फोन गर्छु मैले फेरि भने उहाँहरूलाई हुन्छ तपाईँहरू सक्नुहुन्छ भने गरिदिनुहोस् न त भनेर उहाँहरूले पनि एक्सेप्ट गर्नुभयो अनि त्यसपछि मैले पट्टाबाट फोन गर्न थालेँ फेरि मेरो त्यही त हो है सबैजना आइज पार्टी पिपल लेट द पार्टी बिगेन भनेर फेरि मैले फोन गर्न थालेँ अनि एकजना फोन गरेँ दुईजना फोन गरेँ सबैजनालाई फोन गरेँ भोलि आइज यसरी गरेर बेड उचाल्नु पर्नेछ नयाँ बिल्डिङको लागि हामी चाहिँ बेड सेटअप गरौँ भनेर यस्तो बिजोक थियो क्या त्यो ठाउँ क्या पुरा त्यो हुन्छ नि नयाँ बिल्डिङ चाहिँ तर बिचरा 3जना काम गर्ने थियो उनीहरूको क्या 3जना काम गर्नेले अब कहिले भ्याउँछ यार त्यो होइन बिचरा बुढाहरू होइन अङ्कलहरू हुनुहुन्थ्यो अनि कहिले सक्थ्यो बिचरा बिस्तारै स्लो काम गर्ने होइन अनि त्यसमाथि अरू एनर्जी पनि छैन होला नि त बिचरा अनि पछिपल्ट चाहिँ मैले त्यतिखेर भित्र पसेँ म हेरेँ मैले भलन्टियर्स कल आउट गरिदिएँ होइन अनि भलन्टियर्स कल आउट गरिसकेपछि सबै सोसियल मिडियामा होइन सबै इन्स्टाग्रामकै थ्रुबाट द पावर अफ हुन्छ नि मलाई यही भन्छु क्या मेरो जब 10K मात्र फलोवर्स हुन्छ यस्तो बवाल हुनसक्छ भने होइन इमेजिन द हुन्छ नि पावर इफ यु अल युनाइट क्या यो कोरोना भाइरस यस्तो खतरा हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ क्या त्यो त्यस्तो फिल हुन्छ क्या मैले सानो एउटा भिडियो सेयर गर्दाखेरि सबैजनाले सेयर गरिदिएर देन वी स्टार्टेड ह्याभिङ भलन्टियर्स अनि भोलिपल्टदेखि त हामी त नन स्टप काम गऱ्यौँ है यस्तो डेन्जर काम गऱ्यौँ 3 डेजमा 170 बेड्स हामीले तयार पार्यौँ टिलिक्क टल्कायौँ हामीले त्यहाँ गएर त यस्तो गर्दाखेरि नि एउटा धुलो पनि निस्किँदैन म ग्यारेन्टी गर्न सक्छु त्यसको चाहिँ त्यति मजा थियो सफा गऱ्यौँ क्या हामीले क्या बिकज भन्दा यो बेड्स कहाँबाट आयो यो बेड्सहरू चाहिँ फालेको रहेछ क्या कुनामा फालेको रहेछ खासमा सो हालेकै थिएन हालेकै थिएन त्यो पुरै त्यो वीर हस्पिटलको पुरानो बेडहरू हुन्छ नि 1920s त्यो हुन्छ नि त्यो 1920s को मान्छेहरू पुरा त्यो डान्स गर्छ नि त्यो रक एन्ड रोल टाइपको डान्स गर्छ त्यो टाइपको त्यो हामीले हस्पिटल बेड्सहरू देख्छौँ नि पुरा गोलो अनि लामो लामो हुन्छ नि फ्लोरेन्स नाइटिङ्गेल टाइपको क्या त्यो हो एक्ज्याक्टली त्यो टाइमको बेड्सहरू क्या अनि उनीहरू फालिरहेको छ अनि त्यसपछि त्यो बेड्सहरू चाहिँ उनीहरूले पेन्टिङ गर्दै रहेछ क्या अनि हामीले त्यो बेड्सहरूलाई लिएर चाहिँ बोकेर इट वाज सो हेभी यस्तो खतरा हुँदो रहेछ त्यो बेड लास्ट हेभी थियो क्या अनि बहिनीहरूदेखि लिएर हुन्छ नि यस्तो हुन्छ नि मलाई कस्तो त्यही भएर यस्तो इन्सपायर्ड हुन्छ कि मेरो टिम देखेर क्या म क्या यति साह्रो हुन्छ नि उसलाई गाह्रो भएर पनि हुन्छ नि तान्यो क्या घिसारेर भए पनि लग्यो क्या तर लग्नु चाहिँ लग्यो ठाउँमा पनि राख्यो होइन अनि यति राम्रोसित बनायो उनीहरूले त्यो सबै बेड्सहरू फालेको बेड्सहरू हामीले युज गरेको हो क्या त्यसमा चाहिँ क्या अनि पछिपल्ट त हामीले 170वटा बेड बनाएपछि हामीले आफै 50वटा बेड्स पनि हामीले डोनेट गऱ्यौँ नि त्यहाँ बेड्स पुगेन भनेर हो नि त त्यसपछि फेरि उहाँलाई अक्सिजन सिलिन्डर पुगेन त्यसपछि खै के पुगेन कहिले के पुगेन अहिले यत्रो भइसक्यो अहिलेसम्म खुलेको छैन अनि अस्ति त भिसीसँग त मेरो डेन्जर झगडा पऱ्यो नि त मैले त थर्काइदिएँ मैले त त्यहाँ गएर होइन म त 4 चोटि एउटा लेटर गरेर दिइसकेको थिएँ उनीहरूलाई भलन्टियर्स चाहिँदैन अरे क्या अनि चाहिँदैन अरे उनीहरूलाई भलन्टियर्स चाहिँदैन अरे भलन्टियर्स नचाहेको भए मैले त्यो त्यहाँको दाइलाई पनि सोधेको थिएँ जो चाहिँ काम गर्नु भइरहेको थियो दाइ तपाईँलाई यो हामीले गर्न नगरे कति टाइम लाग्थ्यो हामीले 1 महिना त लाग्थ्यो भाइ मिनिमम त्यही पनि हामी 3जना सक्दैन थियौँ भनेर बनाए त्यहाँबाट ग्राउन्ड लेभलको कुरा माथि भिसीलाई इज टोटली अनअवेयर इज नट राइट फर द्याट पोजिसन त्यो ठाउँमा ऊ त्यो कुर्सीको लागि त्यो मान्छे योग्य नै छैन क्या होइन उसले उसँग कुरा गर्दाखेरि चाहिँ उनीहरूले भलन्टियर चाहिँदैन भनेर भन्यो लाइन पनि मिलाउनु सक्दैन आफू पनि गर्नु सक्दैन अरूलाई पनि गर्नु दिन्न होइन वाट द हेल इज ह्यापनिङ के अनि पछिपल्ट मैले उहाँलाई चाहिँ 3-4 चोटि मैले लेटर दिएँ भलन्टियर्सको लागि टाइप गरौँ हामी ग्राउन्ड लेभलको के भन्छ ग्राउन्ड लेभलको वर्कहरू सम्हाल्छौँ तपाईँहरू माथिबाट गर्नुहोस् हामीलाई नाम चाहिएन हामीलाई कामसँग सम्बन्ध छ र मान्छे बचाउनुसँग सम्बन्ध छ होइन यो सबै काम गरेको तपाईँ क्रेडिट लिनुहोस् it happened under your leadership because you decided that you let us work there त्यही भएर चाहिँ हामीले गर्न सक्छौँ नि त भनेर मैले उहाँलाई 4 चोटि लेटर दिएँ कहिले के पुगेन है 4 चोटि गएँ यार मेरो त्यो कलर प्रिन्ट पनि 40 रुपियाँले कति खर्च भइसक्यो यार होइन रिस पनि उठिसक्यो मलाई होइन लास्टचोटि चाहिँ मैले मेरो यति मात्र कुरा थियो कि अब चाहिँ हुँदैन यो सोझो पाराले हुँदैन
यति स्लो बोल्ने बुढा होइन बिचरा बुढै भएर होला तपाईँ हेर्नुहोस् यस्तो राम्रो पोजिसनमा हुनुहुन्छ यो लेटर साइडमा राखिदिनुहोस् भनेर मैले लाइट ताने त्यो लेटर साइडमा राखेँ कुरा सुन्नुहोस् होइन भनेर मैले भिसीलाई भनेँ होइन तपाईँ यो कुर्सीमा बस्ने होइन अनि त्यो एउटा हामीले 3 हप्ता भइसक्यो हामीले त्यो म्यानेज गरेको जुन चाहिँ 3 दिनमा हामीले 170वटा बेड राखेको छौँ 50वटा बेड्स हामीले आफै डोनेसन गरेको छौँ यु डोन्ट वर्क एन्ड यु डोन्ट लेट अस वर्क वाट द हेल इज रङ विथ यु होइन तपाईँ गर्नु खोजेको के मान्छे मार्नु खोजेको कहिले स्टार्ट गर्ने त्यो हस्पिटल होइन सबै कुरा त छ के चाहिँ छैन वीर हस्पिटलको एउटा भिसी भनेको स्वास्थ्य मन्त्रालयको लेभलको के भन्छ सचिवको लेभलको हो अरे क्या मान्छे क्या मैले यो कुरा नि बुझेँ क्या यस्तो पावरफुल मान्छेले सिलिन्डर म्यानेज गर्नु सक्दैन होइन 20वटा होला अरे 20वटा बेड त स्टार्ट गर्नु पऱ्यो नि त यार कहाँ तिमीलाई कोरी पनि दिनु बाटी पनि दिनु पुरा वेदर स्वेदर मिलेर लास्टमा गएर दामी वेदरमा गएर पार्टी आएर हान्ने त होइन नि त त्यहाँ त होइन मिलाउनु पऱ्यो नि त आफूले इनिसिएट गर्नु पऱ्यो नि त भन्दै मैले कराउनु थालेँ क्या बुढाले त त्यसपछि त मसँग झगडा पऱ्यो है त्यसपछि ऊ पनि ठुल्ठुलो गरेर यस्तो भने मैले उसलाई यस्तो भने प्रधानमन्त्रीले मैले भनेको चाहिँ प्रधानमन्त्रीबाट जब डिरेक्टली निर्देशन आएछ काम गर्ने मान्छेलाई काम गरेन भने त त्यो त तपाईँको गल्ती हो नि त त्यो हाउ क्यान यु इभन ब्लेम यो प्राइम मिनिस्टर जब तपाईँलाई एउटा रेस्पोन्सिबिलिटी दिइसकेँ म कहीँ गएको छैन र म यहाँ गएको छैन र त्यहाँ गएको छैन र भन्दै मलाई कराउनु थाल्यो क्या बुढाले होइन जानुभएको होला गर्नु त पऱ्यो नि त सुरुमा त ल ठिक छ तपाईँलाई दिएन सिलिन्डर्स हो अहिले हाम्रोमा देशभरि सिलिन्डरको कमी भएको छ मैले बुझ्छु त्यो होइन तर एटलिस्ट ड्राई भए पनि स्टार्ट गर्नु मिल्थ्यो नि त होइन मान्छेहरू पेटीमा बसेर बसिरहेको छ उता मुनिको टेको हस्पिटलले पेटीमा राखेर उपचार गरिरहेको छ यस्तो राम्रो तपाईँको यहाँ यत्रो बेड टल्किएर बसिरहेको छ बिरामीले पाएको छैन तपाईँलाई लाज लाग्दैन तपाईँलाई भनेर भन्दा नि हि केप्ट क्वाइट है केप्ट क्वाइट लास्टमा यति उफ्रियो कि म यति टेबल ठटाएर उफ्रेँ कि त्यहाँको दिदीहरू पनि छक्कै पर्नुभयो अब सोचिरहेको थिएँ भलन्टियर मान्छे राम्रो स्वयंसेवक चुप्प लाएर बस्छ होला नि त म त फेरि रेबल हो म त फेरि पागल हुन्छु म त यस्तो कुरामा त पहिलादेखि पागल हुन्छु म त चित्त बुझ्दिनँ होइन मान्छेलाई हेल्प गर्नु मेरो इच्छा हो क्या होइन तर त्यो इन्जस्टिस भएको देख्नु चाहिँ म सहेर बस्नु सक्ने चाहिँ म मान्छे चाहिँ होइन क्या मैले उसलाई त्यस्तो भनिसकेपछि भिसीले चाहिँ सिलिन्डर पुगेन अरे What do you mean by that? सिलिन्डर उहाँलाई सिलिन्डर दिएन अरे क्या स्वास्थ्य मन्त्रालयले नि सिलिन्डर दिएन म प्रधानमन्त्री कहाँ गएँ प्रधानमन्त्रीले मलाई सिलिन्डर दिएन हुन्छ नि यता पनि गएँ सिलिन्डर दिएन उता पनि गएँ सिलिन्डर मिलेन ए बाबा चाहना हुनु पऱ्यो नि त यार होइन हामीले तिमीलाई थाहा छ कि छैन ब्रो होइन रातिको 12 बजेको कन्डिसन हो यो होइन रातिको 12 बजे हामीले 57 पेसेन्ट्स हामीले बचाएको आई क्यान प्राउडली से द्याट हाम्रो टिमले बचाएको स्टार हस्पिटलको कुरा I can proudly say that, man. What really happened that day? I want to understand. Everybody knows this, right? In Deal, we know this, right? Before we jump into that, I want to finish this conversation. Last time, Beer Hospital के भयो त? अझै पनि उले त्यही भन्यो. सिलिन्डर मिलाएर ल्याउनु रे अनि हामी गर्छौँ. सिलिन्डर पनि हामी मिलाउनु, बेड पनि हामी मिलाउनु, डोनेसन पनि हामी गर्नु. हस्पिटल त हामीलाई दिए भइहाल्यो नि त त्यसो भए त. अनि उले चाहिँ के गर्ने त नि? होइन अनि पछिपल्ट उसले चाहिँ केही पनि भनेन हि जस्ट केप्ट क्वाइट म गर्दिनँ भनेर भन्यो होइन अब गर्दैन भने अब के गर्नु त होइन अब त्यसपछि हामीले स्वास्थ्य मन्त्रालयले गएर भन्यौँ यहाँ यस्तो भइरहेछ हजुर हेरिदिनुहोस् भनेर भन्यौँ उहाँहरूले पनि भन्नुहुन्छ अब त्यो भिसीको कामै छैन अब उहाँ एकदम स्लो काम गर्नुहुन्छ अब हामीले नि उहाँलाई निकाल्नु मिल्दैन हाम्रो लेभलको मान्छे हो हामीले गाली गर्नु मिल्दैन उहाँहरूको पनि त्यही थियो क्या कुरा क्या वी वेन्ट एभ्रिवेयर ब्रो सबै ठाउँमा पुग्ने he is not going to act and wrong person हुन्छ नि यो रङ मान्छेहरू कुर्सीमा बस्नु इज मलाई चित्त. So what is the conclusion now? अहिले आएर हेर्दाखेरि I don't know अब त्यहाँ चाहिँ अब कन्क्लुजन चाहिँ मैले के देख्छु भने अब अहिले न त अब एउटा हामीभन्दा ठुलो मान्छे न त अब हामीले उहाँसँग अब भन्छ डिसरेस्पेक्ट गरेर नि बोल्नु हामीलाई नि इच्छा छैन होइन न त उहाँलाई अब कराउनु न त धम्काउनु होइन न त प्रोटेस्टै गर्नु अहिले जस्तो टाइममा अनि सल्युसनै देखेको छैन कि यसमा भनेको के गर्न सकिन्छ भने बेड्सहरू के छ त अहिले सिचुएसन बेड्सहरू त्यतिकै छ टल्केर बसिरहेछ दे आर नो पेसेन्ट्स अनि चित्त दुख्छ यार मलाई त्यो हेर्दाखेरि एकदम चित्त दुख्छ. सो नो पेसेन्ट्स एट द हस्पिटल द्याट यु मेड होइन त त्यत्रो समय खर्च गर्यो बनायो होइन तर अहिलेसम्म पनि केही छैन. अक्सिजनको सिचुएसन के छ त उता? अक्सिजनको सिचुएसन चाहिँ अहिले त्यहाँ डक्टर त्यो प्रवक्ता हुन्छ नि जागेश्वर गौतम आएर चाहिँ त्यहाँ चाहिँ अहिले अक्सिजनहरू जोइन गर्न थालेछ नि है सो एटलिस्ट सुरु हुँदैछ मैले चाहिँ त्यही भने क्या जब चाहिन्छ भने परिन्छ भनेर त्यो डक्टर जागेश्वर गौतमले सक्छ भने भिसीले सक्दैन थियो सक्थ्यो नि त नचाहेर हो क्या त्यो आई डोन्ट नो वाट इज इन्टेन्सन इज तर नचाहेर हो त्यो मिलाउने डक्टर जागेश्वर गौतमले सक्छ भने वाट इज द डिफरेन्स बिट्विन डक्टर जागेश्वर एन्ड भिसी डक्टर डिएन शाह अफ वीर हस्पिटल होइन देयर वाज नो डिफरेन्स. द डिफरेन्स वाज विलिङनेस टु डु इट एन्ड एक्ट अन इट
होइन गर्नलाई, त्यो मात्र थिएन क्या। रातिको एक्स अमाउन्ट अफ टाइममा चाहिँ स्टारबाट फोन आयो, हामी सबैजनाले त्यो भिडियो हेऱ्यौँ होइन। एक्सप्लोजन के भन्छ नि यसलाई, स्टारमा होइन, स्टारमा चाहिँ अक्सिजनको जुन चाहिँ उहाँहरू सप्लायरहरू हुनुहुन्छ, किनभने स्टारमा पनि हामी सबैमा चाहिँ यो अक्सिजनको कमी चाहिँ किन आएको छ भने डिमान्ड हाई छ, सप्लाई कम छ क्या छ। अक्सिजन प्लान्टहरू पनि रहेछ सबै हस्पिटलमा। सो हामीले चाहिँ के बुझिरहेछौँ भने सबै हस्पिटलमा होइन जस अक्सिजन पुग्दो रहेछ, उनीहरूलाई काम चलाउनलाई त पुग्दो रहेछ, तर यो डिमान्ड बेसी भएर चाहिँ खासमा उहाँहरूले प्लान्टबाट ल्याउनु हुँदो रहेछ। त्यो प्लान्ट चाहिँ पड्केछ राति है। अनि पोसिबल त राति म त सुतिरहेको थिएँ है, म त आनन्दसित सुतिरहेको थिएँ, यत्तिकै चलाउँदै बसिरहेको थिएँ होइन। अब भोलिको कामहरू सोच्छु भनेर अब त्यो सोचिरहेको थिएँ, हेरेर चाहिँ मलाई एक्कासी फोन आयो। अनि मैले चाहिँ अहिले चाहिँ के गर्नु थालेको छ, हाम्रो टिमले चाहिँ सबै डकुमेन्ट के एभ्री कल हामीले डकुमेन्ट गर्दैछौँ क्या, किनभने यो प्रुफको लागि क्या। किनभने मान्छेले ट्रान्सपेरेन्सी भएन भनेर भन्छ, कसैजनाले के एक्युज गरिदिला होइन। त्यही भएर चाहिँ मैले सबै डकुमेन्ट गरिरहेको छु कि यो कुराहरू प्रुफ देखाउनुको लागि। जस्तै वाट आर यु डकुमेन्टिङ? कल्स पनि कल्सहरूदेखि लिएर एभ्रिथिङ वाट एभर ह्यापन्स हामी सबै डकुमेन्ट गर्छौँ, सो द्याट लेटर अन हामीले गरेन अरू के हुन्छ नि दोष लाउनु सक्दैन भनेर चाहिँ अब हुन्छ नि, अब राम्रो काम गरिरहेको बेला खुट्टा तान्ने बेसी हुन्छ भनेर भन्छ नि, त्यही अनुसारमा चाहिँ हामीले सबै कुरा डकुमेन्ट। सो भाइले डकुमेन्ट गरिदियो, त्यतिखेर ठ्याक्कै फोटो उसले भिडियो खिचिदिरहेको थियो। म स्टार हस्पिटलबाट डक्टर विश्व श्रेष्ठ बोलेको। अनि हाम्रो हस्पिटलमा चाहिँ तपाईँको 2 घन्टा बाँकी छ, 57 पेसेन्ट छ, हाई फ्लोमा छ होइन। हामीले हाई फ्लो भनेर बुझेको छैन, बल्ल बल्ल बुझिरहेछौँ होइन। हाई फ्लो अक्सिजनमा छ, हाई फ्लो अक्सिजन भनेको चाहिँ त्यो अब यो चाहिँ कस्तो हुँदो रहेछ, जब पेसेन्टहरू अझै सिभियर हुँदा जान्छ उसलाई चाहिँ पर मिनटको त्यो लिटर्सहरू हुन्छ नि, हाई फ्लो अक्सिजनमा दिँदाखेरि चाहिँ उनीहरूले चाहिँ आइसियुहरूमा राख्दाखेरि यस्तोमा होइन त के रहेछ गरिमा होइन। हाई फ्लो भनेको चाहिँ अब फर्स्ट स्टार्टिङ 1-2 लिटरबाट स्टार्ट गर्छ, तर स्याचुरेसन ड्रप हुँदै गयो होइन। अन्त बढाउँछ, नर्मल त 95% भन्दा 94 भन्दा अबभ हुनु पर्यो, बट देन 1-2 लिटर्समा पनि मेन्टेन छैन, ड्रप भयो भने चाहिँ 10 लिटर्स 15 लिटर्स अबभ होइन, त्यो भन्दा पनि चाहिने। सो त्यसलाई चाहिँ हाई फ्लो अक्सिजन भन्छ। रिजर्भियर मास्कमा राख्ने भनेको हाई फ्लो भयो होइन। सो अझै चाहियो भने भेन्टिलेटर, सिप्याप, बाइप्याप भन्छ। बाइप्याप चाहिँ मलाई याद छ, किन भन्दाखेरि चाहिँ हाम्रै साथी, हामी दुईजनाको मिल्ने साथी छिरिङलाई राख्दाखेरि चाहिँ छिरिङसँग भिडियो कल मैले गर्दाखेरि चाहिँ होइन, उसलाई पनि कोभिडले नै पुगेको थियो। बाइप्याप मेसिनमा चाहिँ बाइप्याप होइन समथिङ लाइक द्याट, त्यसमा चाहिँ राख्नु लागेको थियो। एनिवेज सो दिस इज वाट इट इज। स्टारमा चाहिँ छैन त्यसको मतलब होइन, नो अक्सिजन होइन 2 घन्टाको लागि। यस्तो उनीहरूको ब्याकअप हुँदो रहेछ क्या, ब्याकअप अक्सिजन सिलिन्डर्सहरू राख्दो रहेछ हरेक हस्पिटलले चाहिँ। त्यो ब्याकअप भनेको 2 घन्टालाई मात्र रहेछ क्या। 57 जना पेसेन्ट्स हाई फ्लोमा भयो भने त अभियसली अब 2 घन्टामा त अब सिद्धिने नै भयो नि। सो बिचरा एउटा डक्टर जो चाहिँ अब त्यहाँको अब एचओडी हुनुहुन्छ, हि वाज जस्ट ट्राइङ टु डु वाट एभर हि क्यान। जहाँ फोन लाग्छ फोन गऱ्यो, जहाँबाट जे हुन्छ उसले त्यही गरिरह्यो, आफ्नो पेसेन्टहरू बजाउनु उसको एउटा धर्म पनि थियो, उसको कर्तव्य पनि त्यही होला होइन। त्यही भएर चाहिँ उहाँले गर्नुभयो हामीलाई पनि होइन। सो अब भनौँ न हामीलाई पनि अब झुकेर लाग्यो कि अब उहाँले बुझेर गर्नुभयो कि त्यो थाहा भएन मलाई होइन। जब उहाँले भन्नुभयो कि हाम्रो पेसेन्ट यतिजना छ, 57 जना छ, हाई फ्लोमा छ र हामीसँग 2 घन्टा टाइम छ, 2 घन्टामा तपाईँले के गर्नु सक्नुहुन्छ भने गरिदिनुहोस्, नत्र भए 57 जना पेसेन्ट्सहरू सबै कोल्याप्स हुन्छ भनेर भन्नुभयो उहाँले। अनि हामी त एकदम टेन्सन भयौँ क्या। त्यसपछि अब अक्सिजन सिलिन्डर्स मिलाउने, एउटा अक्सिजन सिलिन्डर मिलाउनु कस्तो गाह्रो छ अहिलेको समयमा। 57 जना पेसेन्ट्सलाई बचाउनु छ होइन। ब्ल्याङ्कै भइसक्यो म एकछिन त होइन, त्यही पनि एकछिन कुल डाउन भएर सोच्यौँ के गरौँ भनेर। त्यसपछि आई स्टार्टेड कलिङ एभ्री वान। मैले 100मा नि फोन गरेँ, हजुर यहाँ यस्तो स्टार हस्पिटलमा भइरहेको रहेछ, हजुरको तर्फबाट के सहयोग हुन्छ, 2-3वटा सिलिन्डर 5-10वटा सिलिन्डर जति हुन्छ हजुरले पठाइदिनु पऱ्यो स्टार हस्पिटलमा भनेर त्यहाँ पनि मैले भनेँ। र त्यहाँको मान्छेहरूले नि उहाँहरू पनि गरिदिनु भयो, ठाउँ ठाउँमा पुलिसहरू पनि पठाइदिनु भयो रहेछ। अनि त्यसपछि मैले ट्रमा सेन्टर, किन ट्रमा सेन्टरमा अब डिरेक्टरसँग हाम्रो राम्रो टाइप छ, राम्रो लिङ्क छ त्यो दाइसँग पनि। दाइ यस्तो भएछ, दाइले के सहयोग गरिदिनु पऱ्यो, भाइ गर तिमी जाऊ गर, त्यहाँ मैले त्यसमा प्लान्टमा भनिदिन्छु, तिमी गरिहाल जाऊ होइन, तिमीलाई के सपोर्ट चाहिन्छ भन म गरिदिन्छु भनेर भन्नुभएको उहाँले पनि बिचरा होइन। डक्टर सन्तोष त्यहाँको डिरेक्टर ट्रमा सेन्टरको। सो त्यहाँबाट 10वटा ल्यायौँ। अनि एपिएफलाई अस्ति हामीले सिलिन्डर्सहरू दिएको थियौँ हामीले, जब बेजिङबाट आएको सिलिन्डर्सहरू। सो एउटा बाहना पनि भएन, एउटा भन्ने बाटो पनि भएन त हेल्प माग्न भने, किन हामीले नै हेल्प गरेको थियौँ। लेट्स गेट इन्टु दिस एन्ड देन विल कम ब्याक टु स्टार होइन। बेजिङबाट चाहिँ यु गाइज वर हामी नेपाल वाज वान अफ द फर्स्ट अर्गनाइजेसन टु ब्रिङ इन सिलिन्डर्स फ्रम चाइना होइन त, यो इम्पोर्ट गरेर ल्याएको होइन त। हाउ डिड दिस वर्क आउट होइन, त्यो धेरैजनालाई थाहा छैन कि यो कुरा होइन। यो चाहिँ के गर्यो तिमीहरूले, यो अचम्मको कुरा होइन, एक्स अमाउन्ट अफ मनी पठायो कि कसरी गर्यो होइन। यो चाहिँ यस्तो हुन्छ कि अब हामी यस्तो सानो अर्गनाइजेसनले वाट वी क्यान डु इज लाइक, हाम्रो कन्सेप्टै के छ भने हामी नेपालको चाहिँ सबजनाले युनाइट गरेर काम गर्ने क्या। हाम्रो
मेन हुन्छ नि अब्जेक्टिभ र हाम्रो त्यो भिजनै यही हो क्या, सबैजना मिलेर चाहिँ गर्नुपर्छ भन्ने चाहिँ द्याट्स वाइ हामी नेपाल भनेर भनेको हो नि त। यसमा चाहिँ हामीले के गर्यौँ भने जो दाइहरू हुनुहुन्थ्यो हाम्रो जसले हामीलाई सपोर्ट गर्नु भइरहेको थियो उहाँहरूलाई पनि यो अक्सिजन सिलिन्डर्सको बारेमा हामीले पनि भनेको थियौँ, उहाँहरूलाई पनि थाहा थियो यो अब हुनेवाला छ। इम्पोर्टर्स होइन हाम्रो डोनर्सहरू के। सो शङ्कर ग्रुप र इन्फिनिटी होल्डिङ्स होइन बिगेस्ट सपोर्टर्स होइन तपाईँको बिगेस्ट हुन्छ नि यो बिहाइन्ड द सिम्स गरेर काम गर्ने शङ्कर ग्रुप एन्ड अनि इन्फिनिटी होल्डिङ्स। ओके उहाँहरूले हामीलाई यति साह्रो विश्वास गर्नुभयो कि हाम्रो कामसँग हुन्छ नि दे ट्रस्टेड अस ब्लाइन्डली क्या। तिमीहरू गर आँट, हामीहरू पछाडिबाट हामी तिमीहरूलाई कसरी ब्याकअप गर्छौँ हाम्रो गर्छौँ, डोन्ट वरी अबाउट एनिथिङ, डोन्ट वरी अबाउट मनी होइन। अहिले हाम्रो यो पैसा के कामको लागि होइन, जब देशको लागि युज हुँदैन भने यो पैसा के को लागि त होइन, देशको लागि हुन्छ भने वाइ नट गर तिमीहरू फ्रन्टलाइनमा गर, हामीहरू ब्याकअप गर्छौँ भनेर उहाँहरूले नै हामीलाई आश्वासन दिनुभएको थियो। सो यो कुरा आइसकेपछि उहाँहरूले पनि अब सिलिन्डर्सहरू फोन गर्नु, किन उहाँहरूको बिजनेसम्यानहरू हो नि त, सबै ठाउँमा कनेक्सन हुन्छ नि त, दे स्टार्टेड अर्डरिङ सिलिन्डर्स एन्ड एभ्रिथिङ। हामीले यताबाट पनि भन्यौँ होइन, उहाँहरूले पनि ठाउँ ठाउँमा सबै कुरा म्यानेज यो सरकारी कामदेखि लिएर सबैमा हामीलाई नै सहयोग गरिदिनु भयो। अनि हामीलाई पठाउनु भयो यहाँ जाउँ त्यहाँ जाउँ, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ, दे गाइडेड अस थ्रु आउट द प्रोसेस। सो वी कुड हुन्छ नि वी वर लाइक द फर्स्ट अर्गनाइजेसन जसले गर्दा चाहिँ एउटा डोनर्सले चाहिँ हामीलाई ट्रस्ट गरेर हामी नेपाललाई डोनेट गरिदिनु भयो उहाँहरूले चाहिँ होइन। 520 सिलिन्डर्स वी वर द फर्स्ट वान, आवर टिम वाज द फर्स्ट वान टु हुन्छ नि यो पाउनलाई। हामीले जब सिलिन्डर्स ल्यान्ड भयो हामीले 1 मिनट पनि हामीले त्यो सिलिन्डर्सहरू हाम्रो ठाउँमा राखिनौँ कि, वी डिन्ट होल्ड एनी है। 520वटा सिलिन्डर्समा हामीले सबै त्यतिखेर गाडी बोलाएर त्यतिखेर नै डिस्प्याच गरिदिएको। हामीले सुदूरपश्चिम 270वटा, एपिएफलाई हामीले 100वटा दिदियौँ, त्यसपछि हाम्रो डोटीलाई 50वटा दिदियौँ, कर्णालीलाई हामीले 100वटा दिदियौँ। र त्यतिखेर नै हामीले आफै सिलिन्डर्स उठाएर हामीले राखेर एपिएफसँग मिलेर राखेर एउटा कम्युनिटी वर्क जस्तो गरेर क्या सबैजना मिलेर गऱ्यौँ क्या। र त्यतिखेर नै हामीले डिस्प्याच गरिरहनु, हामीले एउटा सिलिन्डर पनि हाम्रो लागि पनि राखेनौँ। सो स्टारमा फर्केर जाँदाखेरि चाहिँ अनि त्यसपछि रातिको समयमा चाहिँ अनि त्यसपछि टोटल कतिवटा सिलिन्डर चाहिएको थियो उनीहरूलाई? टोटल त अब त्यो त भन्नु भएन, उहाँहरूले पनि अब थाहा छ सिचुएसन कस्तो छ भनेर, अनि हामीले जतिवटा सक्छौँ त्यतिवटा भनेर भन्नुभएको थियो उहाँहरूले चाहिँ। त्यही भएर चाहिँ अब हामीले कल गऱ्यौँ र हाम्रो भलिन्टियर्सहरूलाई यो शङ्कर भन्ने प्लान्ट छ होइन, शङ्करमा हिमालमा र डिफ्रेन्ट प्लान्टहरूमा चाहिँ हामीले आफ्नो भलिन्टियर्सहरूलाई पठायौँ कि त्यही राति नै उठाएर सबैजना केटाहरू आफ्नो आफ्नो ठाउँमा गएर त्यहाँ गएर ढोकेर हुन्छ नि, कतिजना त एउटा सिलिन्डर पनि दिएन, लाइनमा बस्नुहोस् भनेर भन्यो। हामीले त्यत्रो गुहार्दा पनि 57जना पेसेन्ट लाइफ के भन्छ तपाईँको हातमा छ, 2टा भन्नुहोस् भनेर भन्दाखेरि पनि कतिजना दिएन। बट लकिली हामीले चाहिँ अब यताउति गरेर मानव कल्याण है, दे आर डुइङ अमेजिङ वर्क। मानव कल्याणले नै हामीलाई 5वटा सिलिन्डर ल्याएर दिनुभयो होइन। एकजना बहिनीले त ट्रमा सेन्टरको बहिनी त हाम्रो लाइभ हेरिराख्नु भएको रहेछ, उहाँले आफ्नो बाबाको सिलिन्डर ल्याएर हामीलाई दिएको। यस्तो अचम्म क्या अब त्यो हुन्छ नि द पावर अफ सोसल मिडिया क्या, उहाँले हेरिराख्नु भएको रहेछ, उहाँले आफ्नो सिलिन्डर एउटा पनि दिनुभयो क्या हामीलाई क्या। सबै जम्मा गरेर हामीले लगभग 47वटा सिलिन्डर्सहरू 47 हो कि 48वटा सिलिन्डर्सहरू हामीले जम्मा गऱ्यौँ र बिहानको 10 बजीसम्म 9 बजीसम्म पुग्छ भनेर उहाँले भन्नुभयो। म लगभग 5 बजीसम्म त्यहाँ बसेँ टु मेक स्योर द्याट द सिचुएसन इज काम एन्ड एभ्रिथिङ इज लाइक अकर्डिङ टु प्लान। अनि बल्ल हामी चाहिँ फर्केको त्यसरी गरेर। लुकिङ एट द सिचुएसन कि होइन, एउटा कुरा चाहिँ के लाग्छ भने मलाई इट्स सेकेन्डको कुरा हो होइन त गरिमा, इन अ स्प्लिट सेकेन्ड कतिखेर पेसेन्ट स्टेबल छ कतिखेर ड्रप हुन्छ, यु नेभर नो कि कोभिड निमोनिया इज गेटिङ वर्स कि पेसेन्ट आउनुहुन्छ आउँदाखेरि एक्सरे गर्दाखेरि हेर्दाखेरि स्टेबल देख्नुहुन्छ तर एक्सरे हेर्दाखेरि निमोनिया इज सो वर्स कि भन्न सकिँदैन। कतिखेर ड्रप हुन्छ, कतिखेर कता जाने हो, कतिखेर भेन्टिलेटरमा राख्नुपर्ने हो भन्नै सकिँदैन, यस्तो वर्स छ। इभन दो यङ हुनुहुन्छ स्टेबल हुनुहुन्छ तर एकैछिनमा ड्रप हुन्छ, सेकेन्डमा ड्रप भएर सेकेन्डमै आइसियुमा राखेर भेन्टिलेटरमा राख्नुपर्छ। सो यु नेभर नो कि यो कोभिड निमोनिया इज गेटिङ वर्स नै। आज भर्खर म हेर्दै थिएँ होइन, एकजनाको मेसेज पनि फेसबुकमा पनि हेर्दै थिएँ होइन, जसरी चाहिँ उज्जवल दाईको लागि चाहिँ सपोर्ट ओइरहेछ नि होइन, देशभरिबाट पनि ओइरहेछ, संसारैभरि पनि ओइरहेछ उज्जवल दाईको लागि सपोर्ट होइन। जसरी अब के अरे व्यापारीहरूले त ल हामी हेरिदिउँला टेकेर गरिदिउँला भन्दाखेरि पनि होइन ल हुन्छ नि होइन, हामी आफै गर्छौँ, हाम्रो लागि धेरै पैसा चाहिँ आछ भन्ने कुरा छ होइन। हामी नेपाललाई पनि अफकोर्स धेरै पैसा आएछ, धेरै पैसा आएछ होइन, सपोर्ट पनि आएछ, सबै थोक छ होइन। वी टक अबाउट ट्रान्सपेरेन्सी होइन, लेट्स टक अबाउट ट्रान्सपेरेन्सी, लेट्स टक अबाउट हाउ यु आर ट्रान्सपेरेन्ट एन्ड हाउ यु आर किपिङ थिङ्स ट्रान्सपेरेन्ट होइन। किन आई टेल यु वाइ, मान्छेले जहिले पनि पछाडि पल्टाएर हेर्छ कि, अघि नै पनि हामीले कुरा गरेको थियौँ नि होइन, सुदन गुरुङ को त
भनेर पछाडि पल्टाएर हेर्दाखेरि त अफकोर्स पिपल आर गन से थाउजन्ड अफ थिङ्स नि होइन डिजे पहिला पार्टी गर्थ्यो पछि गएर बिजनेस व्यापार पनि गर्न खोज्या हो होइन बिजनेस व्यापार पनि कुनै फस्ट्यायो कुनै नफस्ट्यायो होइन मान्छेले त भन्छ नि त काठमाडौँ सानो छ काठमाडौँ त एक हिसाबले मान्छे राम्रो काम गरेको पनि देख्छ तर लाइक यु सेड अघि होइन खुट्टा तान्न पनि त यहाँ त 1000जना रेडी पनि छ नि त होइन ट्रान्सपेरेन्सीको कुरामा चाहिँ व्हाट आर यु डुइङ होइन किन भन्दाखेरि अफकोर्स हामी नेपाल रेजिस्टर्ड होइन तर कतिजनाको कुरा यो पनि आएछ कि हुन्छ नि होइन द्याट हुन्छ नि यु हेभ यो ओन ब्याङ्क अकाउन्ट देयर भन्ने पनि छ कति कुरा छ नि त होइन यसमा त अब आगो पनि धेरै लाग्यो होइन व्हाट यु हेभ टु से अबाउट दिस त बिकज दिस इज डेफिनेटली आइम स्योर यही कुरा त खड्किन्छ होला नि त तँलाई पनि होइन राति अहिले पनि खड्किरह होला नि होइन खड्किन्छ होइन म चाहिँ यसमा चाहिँ के गरेँ भने होइन सुरुमा हामीले चाहिँ हाम्रो के भन्छ हामी नेपाल चाहिँ किन इस्टाब्लिस गरेको भने एउटा चाहिँ पिपलको लागि भयो एउटा अर्को कुरा चाहिँ सेकेन्ड चाहिँ हाम्रो मेन एजेन्डा भनेको ट्रान्सपेरेन्सीको कुरा भयो सो हामी नेपालले चाहिँ आफ्नो जुन चाहिँ डोनर्सहरूको पैसा छ 1 रुपियाँ युज गर्न पाउँदैन नट इभन मी मैले पनि त्यो डोनर्सहरूको पैसा 1 रुपियाँ मैले युज गर्न पाउँदिनँ मैले मेरो एक्सपेन्सेसहरू मेरो पेट्रोल खर्च मेरो खानेकुराहरू मैले आफै बियर गर्नुपर्छ र एन्टायर भलन्टियर टिमले आफैले बियर गरिरहेछ होइन फर्स्ट कुरा त्यो सेकेन्ड कुरा अब डोनेसन आएको होइन कहाँबाट आयो होइन अनि त्यो कहाँ पुग्यो त्यो ट्र्याकिङ सिस्टम होइन त्यो सबै हामीसँग छ लाइक कुनै कुरा हामीले खर्च गरेछौँ भने अब हाम्रो वेबसाइट पनि लन्च हुँदैछ अनि यो ट्रान्सपेरेन्सीकै लागि हो मेनै होइन वेबसाइट त छ नि वेबसाइट होइन हाम्रो चाहिँ खासमा वेबसाइटको कन्सेप्टै अर्कै छ क्या अनि त्यो म अहिले भन्छु त्यसको लागि फेरि म डाइभर्ट हुन्छ क्या कहाँ पुग्छ क्या फेरि स्टोरी भन्दा अनि त्यसपछि हामीले चाहिँ अर्को कुरा के गरेछौँ भने सबै बिल्सहरू हामीले जति खर्च गर्छौँ जुन चाहिँ हाम्रो आफ्नो एडमिनिस्ट्रेसन कस्ट छुट्टै छ हामीले होइन आफूले बियर गर्नुपर्ने कतिजनाले एडमिनिस्ट्रेसन कस्टमा पनि डोनेट गरेछ क्या बिकज नोइङ द्याट हुन्छ नि हाउ ट्रान्सपेरेन्ट वी आर अनि त्यो चाहिँ बिल्सहरू चाहिँ हामीसँग 1 रुपियाँ माग्यो भने हामीसँग छ क्या होइन लाइक फर इक्जाम्पल अस्ति के भइदियो भने मैले बिल्स प्रोभाइड गर्नु नसकेर मेरो टिमले चाहिँ मेरो पैसाबाट काट्दै थियो क्या होइन किन मैले बिल्स उनीहरूसँग भ्याट बिल र प्यान बिल मैले दिनु सकिनँ अनि त्यो नभएपछि दाइ तपाईँकोबाट यति पैसा चाहिँ काट्यो है तपाईँले आफै भन्नुभएको बिल नदेखायो भने चाहिँ कसैलाई पैसा पाउँदैन भनेर भन्नुभएको थियो होइन यो तपाईँको चाहिँ यति पैसा काट्यो है भनेर लगभग 15-20 हजारको आएको थियो होइन सो त्यो लेभलको ट्रान्सपेरेन्सी छ क्या अनि अब जहाँ हामीले अब जे हामीले प्लानिङ गरिरहेको छौँ यो ट्रान्सपेरेन्सीको बारेमा अब पैसा आएको कसले पठायो पनि हामीलाई थाहा हुन्छ हाम्रो छुट्टै टिम छ ट्र्याक गर्ने डोनर्स ह्यान्डलर मात्र छुट्टै टिम छ अहिले चाहिँ अनि यो खर्च गर्ने टिम छुट्टै छ होइन बिल्सहरू कलेक्ट गर्ने टिम छुट्टै छ सो एक अर्कालाई हामीले सबै चेक एन्ड ब्यालेन्समा राखिरहेको छौँ क्या एक अर्कालाई हामी चेक पनि गर्छौँ क्या सो इफ देयर इज लाइक एउटा अस्तिको कुरा के भइदियो भने हाम्रो देसल भन्ने मेरो साथी छ जम्प केटिएम पनि देसालले हामीले 1.5 लाख दिएको थियो है क्यास दियो है क्यास दियो अनि त्यो कुरा त्यो पैसा चाहिँ लगेर बाँडिदियो भनेर भन्यो क्या कान्तिमा क्या सो हाम्रो टिम गयो बाँड्नलाई उहाँहरूले के गर्नु पर्थ्यो भने नम्बर्सहरू सबैजनाको लिएर आउनु पर्थ्यो नम्बर्सहरू लिएर आउनु भयो हेऱ्यो हामीले छुट्टै टिमलाई कल गर्न लागेको त्यहाँ तपाईँले पैसा पाउनु भयो कि भएन भनेर कल गर्न लाग्यो हामीले सबैजनाले चाहिँ के भन्यो भने कतिजनाले तलमाथि भएको रहेछ कुनै 7,000 ठाउँमा दिएकोमा 4,000 रहेछ 4,000को ठाउँमा फेरि 7,000 लेखेर चाहिँ त्यस्तो भएन यो कुरा यो भएन 4जनाको नम्बर नरहेछ त्यसमा चाहिँ 4जनालाई मैले के गरेँ भने मैले हाम्रो टिमको जाऊ भोलि बिहान गएर त्यहाँको हेर त्यो मान्छेहरूको नम्बर लिएर आऊ नम्बर लिएर आएर उनीहरूलाई कन्फर्म गरेको त्यो पैसा दिएको छ र पाएको छ भनेर कन्फर्म गर भनेर फेरि 4जना गएर त्यहाँ हस्पिटलमा गएर चाहिँ त्यो नम्बर्सहरू लिएर आएर फेरि हामीले सोधेर तपाईँले पैसा पाउनु भयो कति पाउनु भयो भनेर सोधेर हामीले पुरै एउटा सिटमा राखेर हामीले त्यो लेभलको ट्रान्सपेरेन्सी गर्छौँ सो आफ्नै टिममा पनि हामी यस्तो गर्छौँ क्या मान्छेको पैसा हो हामीले कसैको आँसु देखाएर हुन्छ नि हामीलाई त्यो पैसा हुन्छ नि पाएर हामीले त्यसलाई चाहिँ हुन्छ नि आफ्नो खर्चमा हुन्छ नि स्पेन्ड गर्नु भनेको आई डोन्ट नो यो चाहिँ मेरो लागि चाहिँ सही लाग्दैन क्या होइन हामीले त्यस्तो कहिले सोचेको पनि छैनौँ क्या यो पैसा चाहिँ जसरी डोनरले दिएको छ त्यो त्यसरी नै पुग्नुपर्छ र धेरै ठाउँमा पुग्नुपर्छ उहाँले चुज गरेर गर्नुहुन्छ भने हामीले अझै काइन्डमा डोनेसन गर्नु भनेर भन्छौँ हामीले सुरुदेखि नै हामीलाई क्यास नदिनु सकेसम्म क्यास इन्करेज गरिदिनौँ तपाईँले चाहिँ यो रिक्वायरमेन्टहरू एउटा हस्पिटलको रिक्वायरमेन्ट आउँछ हामीलाई सो हामीले त्यो रिक्वायरमेन्टको अनुसारमा हाम्रो सप्लायरलाई नम्बर दिन्छौँ उहाँले कोटेसन्स बनाइदिनुहुन्छ त्यो डोनरलाई चाहिँ हामीले चाहिँ सप्लायरसँग कनेक्ट गराइदिन्छौँ हजुरहरूले सिधै त्यहाँ पेमेन्ट गरिदिनुहोस् हामीलाई नदिनुहोस् होइन अनि त्यो सामान चाहिँ हामीले ल्याएर गएर चाहिँ राख्ने मेक स्योर गर्ने कि त्यो राम्रो युटिलाइज भएर छ युज भएर छ बेचिएको छैन किनभने यहाँ त धेरै कुरा पनि यस्तो पनि सुनियो क्या जस्तै चाहिँ अब सामान हामीले दिदिन्छौँ लास्टमा गएर त्यो राखेर बेचिदिने क्या होइन त्यस्तो कुरा पनि सुन्यौँ क्या विदिन यो अर्गनाइजेसन और आउटसाइड यो अर्गनाइजेसन होइन आउटसाइड आवर अर्गनाइजेसन क्या लाइक हाम्रो त अब त्यस्तो भएको छैन त्यस्तो त होइन तर
हामीले अब सामान पठाइसकेपछि चाहिँ त्यो सामान चाहिँ त्यहाँ राख्ने रे अनि पछिबाट भित्रबाट सुनेको कुराहरू क्या तपाईँहरू चाहिँ मेक स्योर गर्नु है फलोअप चाहिँ गरिराख्नु है भनेर भन्छ क्या हामीलाई क्या जहिले पनि क्या अनि कतिजनालाई थाहा छ नि त हामी कसरी काम गरिरहेको छौँ भनेर अनि त्यो चाहिँ बेचिदिने अरे कोले चाहिँ त्यस्तो पहिला काण्डहरू भएको छ अरे क्या त्यस्तो सुन्दाखेरि चाहिँ द्याट्स वाइ वाट वी डु इज लाइक वी मेक स्योर द्याट इट्स बिङ युज्ड द डोनर्स मनी इज बिङ युज्ड जुन चाहिँ उहाँले इन्भेस्ट गरेर खर्च गरेर डोनेट गर्नुभएको छ आफ्नो दुःख गरेको पैसालाई कोलाई हेल्प हुन्छ कि भनेर वी मेक स्योर द्याट इट्स बिङ युज्ड बाई द पिपल जो चाहिँ गरिब दुःखी र जसलाई चाहिँ गाह्रो परिरहेछ सो डबल चेक र ट्रिपल चेक पनि गर्छ हैन डबल चेक ट्रिपल चेक हामीलाई अझै पनि हामीलाई बिल माग्यो भने हामीले अब हाम्रो सिटहरू अब पुरै पब्लिक गर्दैन आँटेछौँ हामीले होइन जस्तै वेबसाइटमा के गर्नु लाग्यो सो वेबसाइट इज लाइक वान अफ द मोस्ट युनिक थिङ हाम्रो वेबसाइट चाहिँ होइन त्यसमा चाहिँ कस्तो छ भने लाइक त्यसमा चाहिँ हाम्रो कति पैसा आयो पनि थाहा हुन्छ क्या होइन आज तिमीले अब 100 रुपियाँ पठायो भने त्यो 100 रुपियाँ पनि त्यहाँ एड भएको देखिन्छ त्यहाँ होइन अनि हाम्रो आज कति खर्च भयो भने देखिन्छ हामीसँग कति पैसा बाँकी छ भने देखिन्छ र त्यो खर्च भएकोमा क्लिक गर्दाखेरि चाहिँ टक्क पारेर आज खर्च भएको सबै लिस्ट आउँछ होइन सो आज हामीले ट्रान्सपोर्टेसनमा गऱ्यौँ भनेर भनिदिला अरे त्यो ट्रान्सपोर्टेसनमा क्लिक गरेपछि वेन यु क्लिक अन बिल त्यहाँ बिल पनि देखिन्छ र त्यहाँ अर्को नम्बर पनि देखिन्छ त्यो ट्रान्सपोर्टेसनको नम्बर पनि देखिन्छ अर द विक्टम्स जसले चाहिँ पायो त्यो पैसा तपाईँले पाउनु भयो भनेर सोध्नु पनि मिल्छ होइन अनि त्यसपछि अब अर्को कुराहरू चाहिँ हाम्रो के छ भने त्यसमा चाहिँ वेबसाइटमा चाहिँ अब आफूहरूले हाम्रो जुन चाहिँ भलन्टियर्सहरू छ भलन्टियर्सहरूलाई डोनेट पनि गर्नु मिल्छ क्या सो किन हामी कसैले कमाएको छैन नि त पैसा त होइन सो डोनेट टु हुन्छ नि एन्करेज भलन्टियर्स भन्ने छ क्या सेक्सन क्या सो दे क्यान सी हाम्रो कामहरू हुन्छ नि अनि दे क्यान डोनेट भलन्टियर्सहरूलाई पनि सपोर्ट गर्नलाई अझै मोटिभेट गर्नलाई डोनेट टु मोटिभेट भनेर भन्छौँ क्या हामीले त्यसलाई चाहिँ होइन अनि त्यसरी गरेर भलन्टियर्सहरूलाई पनि डोनेट गर्नु मिल्छ अनि एडमिनिस्ट्रेसन कस्टको लागि छुट्टै भनेर एउटा त्यहाँ सेक्सन राख्दैछ सो दे क्यान डोनेट हाम्रो एडमिनिस्ट्रेसन कस्टमा पनि क्या सो एकदम फ्रीली क्या एकदमै ओपन फ्री टाइपको वेबसाइट हो अनि त्यसमा चाहिँ अब हाम्रो आफूले कजहरू पनि निकाल्नु मिल्छ होइन अनि भेरिफाई जब हामीलाई कुनै इस्यु आउँछ नि हामीले चाहिँ एउटा भेरिफिकेसन टिम अहिले हाम्रो पनि छ क्या भेरिफिकेसन टिम जान्छ बुझ्छ साँच्चीको प्रब्लम हो कि होइन त्यो दायाँ बायाँ सोध्छ होइन सबै कुरा भेरिफाई गर्छ र इट्स नट गोन बी लाइक गभर्मेन्टल प्रोसेस होइन एकदम फास्ट गर्छ विदिन 2 आवर्स जब हामीलाई रिक्वेस्ट आउँछ हामी जहिले पनि पुगिरहेको हुन्छौँ त्यहाँ विदिन 2 or 3 आवर्स म्याक्सिमम् 3 आवर्स हामी पुगिरहेको हुन्छौँ त्यहाँ बुझ्नलाई हो कि होइन कस्तो हो रङ मान्छेमा पुग्छ कि त्यो कुरा भने हाम्रो भेरिफिकेसन टिमले सबै डकुमेन्ट गर्छ ल यो कुरा ठिक रहेछ उहाँलाई यसो सपोर्ट गर्नुपर्छ हामीले भनेर भएपछि फेरि सेकेन्ड टिम जान्छ त्यतिखेर फोन आउँछ यो ठिक रहेछ भनेर आइसक्यो हाम्रो सेकेन्ड टिम जान्छ सेकेन्ड टिमले त्यहाँ कन्फर्म गरिदिन्छ त्यो कन्फर्म गरेपछि उसले फेरि थर्ड टिमलाई भन्छ र थर्ड टिमले चाहिँ त्यो राहतहरू सबै लिएर आएर एकैचोटि दिन्छ क्या सो त्यो लेभलको चाहिँ यो हाम्रो चाहिँ वेबसाइटमा त्यो सबै त्यो भएको छ क्या त्यो डकुमेन्ट गर्दै हामीले भिडियोहरू राखिदिन्छौँ पोस्टहरू राखिदिन्छौँ होइन अनि त्यसपछि उहाँहरूले आफै पनि कज गर्न गर्न सक्नुहुन्छ अनि भलन्टियर सेक्सन चाहिँ खतरा छ है हाम्रो ओके भलन्टियर सेक्सन चाहिँ के छ भने मैले यो कुरा चाहिँ बल्ल सिकेँ क्या यो अहिले भलन्टियर चाहिँ सर्टन एरियाको चाहिनु सक्छ भनेर क्या सो भलन्टियर्सलाई साइन अप गर्दाखेरि चाहिँ उहाँहरूले के गर्नु मिल्छ जियो लोकेसन ट्याग गर्नु मिल्छ भनेको मतलब म काठमाडौँको क्षेत्रपाटीमा ठाउँमा म बस्छु भने मेरो लोकेसन क्षेत्रपाटीमा हुन्छ होइन सो क्षेत्रपाटीमा प्रब्लम पऱ्यो भने हामीले के गर्छौँ भने हाम्रो वेबसाइटबाट ब्याकएन्डबाट हामीले पुरै क्षेत्रपाटीमा बस्ने एरियाको भलन्टियर्सहरू मात्र खोज्छौँ र हामीले सबैजना पुश नोटिफिकेसन पठाउँछौँ त्यसपछि हामीले पर्सनल कल पनि गर्छौँ क्षेत्रपाटीको एरियाको उनीहरूलाई सजिलो भयो नि त त्यहाँ होइन त्यही एरियामा काम गर्न सजिलो भयो घर जान सजिलो भयो भनेर हामीले चाहिँ ठाउँको यसरी गर्ने भनेर सोचेको चाहिँ आई नो इट्स गोइङ टु बी बिग है मलाई भित्रबाट विश्वास छ क्या यो कुरा चाहिँ क्या ट्रान्सपेरेन्सी कुरादेखि लिएर भलन्टियर्सहरूदेखि लिएर सबै कुरा बिग छ होइन नेपालभरि नै यस्तो गर्दाखेरि त 1 कलमा इन केस वी अर्थक्वेक आइदियो अरे होइन एउटा ठाउँमा न्यू रोडमा भलन्टियर्स म्याक्सिमम् चाहियो अरे न्यू रोडको एरियाको भलन्टियर्सहरू मात्र पुस गऱ्यो भने यो एरियामा यस्तो प्रब्लम भइरहेको छ त्यहाँ त भलन्टियर्स सबै जम्मा हुने भयो त्यहाँ गएर हेल्प गर्न सक्ने भयो एकैचोटि इमिडिएट एक्सन भयो नि त हाम्रो टाइम लुज भएन क्या होइन त्यो टाइपको कन्सेप्ट बनाएर चाहिँ हामीले यो हामी नेपालको वेबसाइट बनाउँदैछौँ कि वेल साउन्ड नो आइ एम प्राउड अफ यु एन्ड इट साउन्ड्स ग्रेट होइन सँगसँगै एउटा मजाको कुरा के हुन्छ थाहा छ यसमा भोलि पार्टी गरिसकेपछि मान्छे बोलाउनु सजिलो हुन्छ ठुलो पार्टी हुन्छ त्यो पैसा रिकभर मिल्छ sanitary pads, health and handmade and eco-friendly and that's what She Nepal is all about. And Garima, tell everybody what your organization is about. She Nepal is working for women health and empowerment. We focus on women ko sabai health related, especially genital area ko menstrual health and everything. Tyo सँगसँगै we also provide women empowerment. अहिले चाहिँ अब I just saw the video yesterday and it touched my heart कि हैन यो कर्णाली एरियामा चाहिँ there are so many women going through your menstrual health issues हरू हैन so we are working on that अब menstrual health
भन्ने बित्तिकै हामी सिटी एरियामा बस्छौँ इट्स नट अ बिग डिल के तर गाउँमा एक्चुअलमा बुझ्नु पर्दाखेरि इभन दो नट काठमाडौँ जस्तो ठाउँ सिटी एरिया जस्तो ठाउँमा पनि वी फिल लाइक मेन्स्ट्रुअल हेल्थ यो त भनिराखेको कुरा हो भन्ने हुन्छ बट देन घर घरमा देयर इज अ स्टिग्मा कल्ड नछुने भयो एन्ड एभ्रिथिङ द्याट इज अ स्टिग्मा के वी थिङ्क लाइक मेन्स्ट्रुएसन त के पनि होइन द्याट्स नर्मल भन्दा पनि बट दिस स्टिग्मा इज प्रिभलेन्ट इन सिटी एरिया एज वेल एज रुरलमा त छँदैछ बिकज अफ ल्याक अफ एक्सेसिबिलिटी अफ सेनिटरी प्याड्स एउटा कुरा छ त्यो सँगसँगै त द्याट स्टिग्मा त छँदै नै छ सो काठमाडौँमा पनि छ पोखरा सिटी एरियामा पनि छ रुरलमा त हुने नै भयो झन् बढी सो वी आर वर्किङ अन द्याट अनि वी वान्ट टु ब्रेक द स्टिग्मा यो महिनावारीको कुरा एन्ड एभ्रिथिङ पिरियडको कुराहरू वी आर गोइङ टु नर्मलाइज हामी चाहिँ नर्मलाइज गर्ने यो टक्सलाई होइन केटी मान्छेको मात्र पीडा होइन कि वी हेभ टु सेयर इट विथ सबै जेन्डरको मान्छेहरूसँग चाहिँ कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ वी आर डुइङ दिस अनि साइड बाई साइड वी आर प्रोभाइडिङ वुमेन एम्पावरमेन्ट पनि You've been running the organization for a few years now. It's been 2017 ma start gareko, so 2021 bhayo, almost 4 years. Almost 4 years bhayo, haina? And you got started, and you've so far provided a lot of support to people, haina? Of course, मैले यसको बारेमा पढ्दाखेरि पनि हुन्छ नि हैन, it made me feel really good, हैन? Future के छ त अब where do you see yourself in a few years हुन्छ नि because this is a very big issue होइन स्कटल्यान्डको हेर्दै थिएँ मैले अस्ति होइन जहाँ चाहिँ स्कटल्यान्डमा चाहिँ तिमीले बुझिहाल्यौ मैले के भन्नु थिएँ होइन देयर इज अ पिक्चर एज वेल अस्ति भर्खर मैले पढ्थेँ जहाँ चाहिँ सेनिटरी प्याड्सदेखि लिएर अदर थिङ्स द्याट वुमेन युज हुन्छ नि होइन इट्स अल फ्री होइन इट्स अल फ्री होइन स्कटल्यान्ड जस्तो देशमा होइन इन्डियाकै केसमा गर्ने हो भने पनि देयर इज अ बिग एकजना व्यक्तिले जसले चाहिँ हुन्छ नि होइन प्याडम्यान भनेर त फिल्ममै आएको थियो होइन हुन्छ त्यो हामी सबैजनाले धेरैजनाले हेर्नु पनि भएको छ होला होइन नेपालमा वेयर डु वी स्ट्यान्ड गभर्मेन्ट साइडबाट चाहिँ क्यान वी मेक दिस फ्री फर अल अहिलेसम्म चाहिँ वी हेभ बिन टकिङ टु द लोकल गभर्मेन्ट तर अहिलेसम्म वी हेभन गट एनी सपोर्ट एउटा पनि सपोर्ट पाएको छैन गभर्मेन्टबाट वी हेभ बिन डुइङ कति क्याम्पेन्सहरू स्टार्ट गऱ्यौँ हामीले स्कुलमा गएर क्याम्पेन्सहरू रन गऱ्यौँ गाउँमा गएर रन गऱ्यौँ वी रिच डोल्पा अछाम जस्तो ठाउँमा अनि चेपाङ कम्युनिटीमा गयौँ वी ट्राई टु कनेक्ट विथ द लोकल गभर्मेन्ट तर गभर्मेन्टबाट एउटा अलिकति पनि सपोर्ट चाहिँ आएको छैन स्थानीय तहबाट पनि आएन कहीँबाट पनि नो अनि अब आफूले सक्दो होइन मेन चाहिँ वी थिङ्क होइन पब्लिक अघि नै सुदनले पनि भनिहाल्यो होइन पब्लिक कतिको इम्पोर्टेन्ट हुँदो रहेछ यो बेला थाहा हुन्छ नि आई रियलाइज कि पिरियड पोभर्टी भनेको के रहेछ भने चाहिँ आई रियलाइज फर्स्ट लकडाउनमा सो सोसियल मिडियामा कतिजना घर जानुभयो होइन लकडाउनको बेलामा गाउँ जानुभयो इभन यहीँ बसिराख्नु भएको मान्छेहरू गाउँ जानुभयो अनि दे फेल्ट कि सेनिटरी प्याड्स कतिको अभाव रहेछ वेन वी टक अबाउट पोभर्टी वी टक अबाउट ल्याक अफ फुड होइन अनि सेल्टर छैन लुगा छैन भन्ने कुरा हुन्छ तर वी डोन्ट नो कि यो जुन मेन्स्ट्रुएटर्सहरूको बेसिक निड सेनिटरी प्याड त्यो पोभर्टीमा गनिँदैन क्या त्यो त निड बेसिक निड भयो नि जुन इच एन्ड एभ्री मेन्स्ट्रुएटर्स होइन जो महिनावारी भइराखेको छ दे द्याट्स एक्चुअली बेसिक निड नि त बट वी नेभर टक अबाउट सेनिटरी प्याड्स के सो फर्स्ट लकडाउनमा चाहिँ स्टार्ट भयो यो हाम्रो मेन कामहरू होइन जहाँ चाहिँ धेरैजनाले सोसियल मिडियामा दिदी म चाहिँ घर आएको थिएँ घरमा पसल बन्द छ पसलमा सेनिटरी प्याड्सहरू किन्न पाएको छैन अनि सबैले खानेकुराहरू चाहिँ दिन आउनुहुन्छ बट देन सेनिटरी प्याड चाहिँ दिन आउनुहुन्न आई एम ह्याभिङ माई पिरियड तर के पनि छैन लगाउनको लागि मसँग म के गर्ने त प्लिज मेक अ भिडियो अफ मेकिङ रियुजेबल सेनिटरी प्याड्सहरू कसरी बनाउने भन्ने एउटा भिडियो बनाइदिनुहोस् न प्लिज अनि प्लिज सेयर गरिदिनुहोस् सो वी क्यान मेक इट अहिलेलाई भनेर यस्तो मेसेजहरू आएपछि चाहिँ आई रियली फेल्ट कि कतिको इम्पोर्टेन्स रहेछ त हामीले यसको बारेमा अवेर गराउनु पर्ने भनेर त्यहाँबाट फेल भयो अनि त्यसपछि वी स्टार्टेड डुइङ आवर वर्क हामीले फ्यु भल्नरेबल ग्रुप अफ वुमेनलाई चाहिँ हामीले हायर गरेर उहाँहरूले बनाउनुहुन्छ सेनिटरी प्याड सो उहाँहरूले बनाउनु भएको सेनिटरी प्याड चाहिँ हामीले कन्ट्रिब्युट गर्छौँ गाउँमा होइन जहाँ चाहिँ निड छ एक्चुअल निड छ सो त्यो ठाउँमा चाहिँ वी कन्ट्रिब्युट अनि अब यसरी क्वारेन्टिनमा बसिराखेको मान्छेहरूलाई पनि फर्स्ट लकडाउनमा त क्वारेन्टिनको फेसिलिटी यस्तो वर्स थियो कि सेनिटरी प्याड्स त होइन खानेकुराको पनि व्यवस्था थिएन सो वी फाउन्ड आउट कि क्वारेन्टिन एरियामा सुर्खेतको बोर्डर सुर्खेतहरूमा कर्णाली एरियामा चाहिँ सेनिटरी प्याड्स या एक्ज्याक्टली त्यो ठाउँमा चाहिँ सेनिटरी प्याड्स त के खानेकुरा पनि छैन भनेपछि वी फाउन्ड आउट कि हामीले
चाहिँ खानेकुरा सँगसँगै सेनिटरी प्याड्स पनि इक्वली डिस्ट्रिब्युट गरिदिनु पर्दो रहेछ भनेर सो वी कन्ट्रिब्युटेड फुड त्यो सँगसँगै हामीले चाहिँ सेनिटरी प्याड सेनिटरी इसेन्सियल जति पनि सेनिटाइजर्स हुन्छ कि सोप हुन्छ कि होइन साबुनहरूदेखि लिएर सो वी कन्ट्रिब्युटेड फ्रम आवर साइड अब हामीलाई चाहिँ फर्स्टमा डोनेसन्स आफैले अलिअलि इन्भेस्ट गऱ्यौँ होइन त्यसपछि चाहिँ मान्छेहरूले काम गरेको देखेपछि डोनेसन्स आउँछ सो त्यसरी नै वी स्टार्टेड डुइङ आवर वर्क अनि हामीले फर्स्ट लकडाउनमा नै वी कन्ट्रिब्युटेड अराउन्ड 11,000 सेनिटरी प्याड्स टु डिफ्रेन्ट एरियाज इन निड के इभन काठमाडौँमै किन नहोस् काठमाडौँको क्वारेन्टिन फेसिलिटिज पनि त पुवर थियो अनि गाउँमा पनि त्यस्तै नै नराम्रो थियो बोर्डर एरियामा नराम्रो थियो सो त्यसरी चाहिँ वी स्टार्टेड डुइङ आवर वर्क अनि इट्स बिन कन्टिन्युङ अहिलेसम्म सो इन द फ्युचर हाम्रो चाहिँ we are planning to expand our territory होइन like I did microbiology भनेको चाहिँ इट्स मोर फोकसिङ टुवर्ड्स डायग्नोस्टिक पार्ट होइन अब ट्रिटमेन्ट हामी चाहिँ के हुन्छ भने वी गो टु द हस्पिटल अनि जहिले पनि ट्रिटमेन्ट एउटा प्रिस्क्रिप्सन लेख्छौँ पेसेन्ट आउनुहुन्छ प्रिस्क्रिप्सनमा फोकस गर्छौँ वी हेभ स्टडिड कि प्रिभेन्सन इज बेटर देन क्योर भनेर बट वी नेभर इम्प्लिमेन्ट इन लाइफ के जहिले पनि ट्रिटमेन्टको कुरामा हामी बिजी हुन्छ प्रिस्क्रिप्सन लेख्नको लागि सो आई वान्ट टु फोकस मोर अन डायग्नोस्टिक पार्ट होइन लास्ट नाइट मात्र आई स द भिडियो कर्णालीमा जहाँ चाहिँ सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन्सहरू कतिको प्रिभलेन्ट रहेछ होइन सर्भाइभर्स अफ यो सेक्स ट्राफिकर्स भनौँ न उहाँहरू चाहिँ एकदम फर्स्ट टु वर्क होइन त्यसको लागि चाहिँ इभन दे आर अनडायग्नोस्ड उसलाई छ कि छैन एसटिआइजहरू छ कि छैन दे आर अनडायग्नोस्ड बिकज दे डोन्ट ह्याभ मनी होइन सो मेरो फ्युचर भनेको चाहिँ त्यो बोर्डर्सहरूमा गएर एटलिस्ट डायग्नोज गरिदिने फ्रीली होइन हाम्रो शी नेपालले चाहिँ गएर फ्रीली डायग्नोज गरिदिने एउटा अर्गनाइजेसन जो काम गरिराख्नु भएको छ जस्ट लाइक माइती नेपाल कुनै अर्गनाइजेसनलाई गएर चाहिँ ओके यो मान्छेहरू चाहिँ यसरी डायग्नोज चाहिँ भइसकेको छ सो उहाँहरू यसरी हुनुहुन्छ भनेर चाहिँ हामीले एटलिस्ट डायग्नोज फ्री मात्र गरिदिन सक्यो भने पनि मेबी स्क्रिन हुन्छ होला एचआइभीबाट एड्स हुनलाई नदिन हुनसक्छ होला लाइक हुन्छ नि प्रिभेन्ट गर्न सक्छौँ होला सो आइ एम फोकसिङ मोर अन प्रिभेन्टिभ पार्ट्स अनि मोर डायग्नोस्टिक पार्टमा चाहिँ द्याट्स वाइ आई स्टडिड दिस पनि ट्रिटमेन्टमा प्रिस्क्रिप्सन लेखेर बस्नुभन्दा पनि आई वान्ट टु मोर फोकस अन अवेरनेस प्रिभेन्सन अनि डायग्नोस्टिक त्यो पार्टमा चाहिँ आइ एम फोकसिङ मोर अन द्याट एन्ड मोर पावर टु यु मलाई थाहा छैन यार हाम्रो बोर्ड मेम्बर हो कि हाम्रो बोर्ड मेम्बर अफ हामी नेपाल बोर्ड मेम्बर आई एम ह्याप्पी यु सेन्ट मी समथिङ कपल अफ सम टाइम अगो होइन फ्यु मन्थ्स ब्याक होइन अनि त्यसपछि हामीले चिनान भयो होइन एन्ड आइ एम प्राउड अफ यु एज अलवेज एनिथिङ द्याट आई क्यान डु एनी टाइम हुन्छ नि होइन प्लिज लेट मी नो होइन 2-4जना साथीहरू चिनाएको छु मैले यस्ता साथीहरू छन् मेरो होइन बच्चादेखिको होइन सुजन आई एम डेफिनेटली प्राउड अफ यु एज वेल माई ब्रदर हामीले एकअर्कालाई चिनेको यत्रो वर्ष भइसक्यो होइन र जब मैले अस्ति पनि भएको थियो मेरो एकजना साथी आएको थियो पोडकास्टमा होइन अनि ऊ सगरमाथा चढेर चाहिँ हेलिकप्टर क्याप्टन हो होइन अनि सगरमाथा चढेर चाहिँ सिधै होइन सोभित सगरमाथा चढेर बेस क्याम्प गएर बेस क्याम्पबाट हेलिकप्टरमा सिधै काठमाडौँ आएर चाहिँ डाइरेक्टली केम टु द स्टुडियो होइन यत्रो स्याम्पेन बोटल र एउटा विस्की बोटल बोकेर आएको थियो केटाहरू होइन मैले उसलाई पनि त्यही भनेको थिएँ कि होइन जब आफ्नो साथीहरूले प्रगति गरेको देख्छु नि होइन आफ्नो साथीहरूले चेन्ज ल्याएको देख्छु नि होइन त्यो मैले गरे जस्तो फिल हुन्छ क्या यु गेटिङ व्हाट आई एम ट्राइङ टु से आई फिल दैट आई एम डुइङ इट यु नो जब तेरो फोटो देख्छु मैले भिडियो देख्छु नि होइन मैले गरे जस्तो फिल लाग्छ कि मलाई हुन्छ नि होइन अनि मैले केही सपोर्ट गर्न सक्छु भने आइम अलवेज गर्न बी देयर भनेर भन्छु नि होइन बदलाव एक दिनमा त आउँदैन साथी आउँदैन त्यो हामी सबैजनाले बुझेकै कुरा हो होइन चेन्ज नेभर कम्स इन वान डे चेन्ज इट टेक्स अ लट अफ टाइम फर अस टु चेन्ज होइन हामी पार्टी गर्ने मान्छे हो होइन हामी 5-7 वर्ष अगाडि हामी फुल अन होइन Put your heads up, people. Let the party begin. Oh man, त्यो OMG डेजमै OMG नै होला होइन त a lot of people know you from OMG होइन त OMG भयो अनि त्योभन्दा अगाडि OMG थीम इभेन्ट्स क्रेजी इभेन्ट्सहरू गर्थ्यो नि स्नोफल पार्टी गोस्ट पार्टी के कसले क्लबै बनाउँथे धेरैजनालाई यो थाहा नहोला होइन काठमाडौँको वर्ल्ड ट्रेड सेन्टरमा सबसे ठुलो रुख हुन्छ होइन अनि त्यो रुख भएको थियो क्रिसमस पार्टी होइन त्यो क्रिसमस पार्टीको राजा डिजे सुदन हो होइन हो त्यतिकै अहिलेसम्म नि मेरो फोनमा डिजे सुदन भनेर लेखेको छ OMG भनेर होइन अनि फोन आउँदाखेरि होइन अनि त्यो अघि नै होइन डिजे सुदन OMG भनेर यहाँ लास्टमा OMG छ होइन सो अब हामी नेपाल भनेर म चेन्ज गर्छु होइन फ्युचर इज अफकोर्स वेन आई लुक एट पिपल लाइक यु गाइज होइन फ्युचर इज भेरी ब्राइट देशको भविष्य ब्राइट छ कि त्यो चाहिने हो नि त हामीलाई होइन कतिजनाले हरेक दिन
हिजो भर्खर इन्स्टाग्राममा एकजनाले चाहिँ हुन्छ नि होइन के अरे दाइ देश छोडेर बाहिर जाने मान्छेलाई चाहिँ के भन्नुहुन्छ कतिजना बाहिर जान खोजिरहनु भएको छ होइन पोलिटिकल सिचुएसनले गर्दा होला अथवा देशको सिचुएसनले गर्दाखेरि भन्दाखेरि आई गिभ एक्जाम्पल्स अफ यु गाइज you guys are making a difference and that is what matters right now. Exactly. Right? More power to you, Sudan, more power to you as well, Garima, and anything we can do, we are always here. Anything you guys want to say to all the people who are watching right now for, I don't know, how long have you been here? 1 hour? 1 hour? 1 hour? How long? 1 hour 30 minutes? But we don't feel like 1 hour. लामो कुरा गरे नि भाइले नि मलाई तिमीहरूको धेरै टाइम लिनु मन छैन होइन म अर्को 4 घण्टा बस्दिन्थेँ होइन I know that both of you guys have a lot of things to do. उसको फोन अहिले चेक गर्यो भने तिमीहरू दुईजनाको फोन चेक गर्यो भने धेरै थोक धेरैजनाको मेसेज होला होइन Anything you guys want to say? Garima, why don't you start? Anything you want to say right at the end? Anything? Thank you for inviting us first matter. Of course. So we could share whatever we've been doing होइन I mean अहिलेको सिचुएसन हेर्नु पर्दाखेरि चाहिँ what Hami Nepal is doing त्यो म्याटर गर्छ अहिले चाहिँ होइन So what Hami Nepal is doing अझ डिटेलली भन्न पाउँदाखेरि what Sudan told everything So maybe अझै डिटेलमा भयो होला So viewers-मा चाहिँ यो डिटेलमा पुगोस् पुग्छ पुग्छ के भन्नु मन छ मलाई चाहिँ के भन्नु मन छ भने होइन चेन्ज भनेको जहिले नै आफूबाट हुन्छ क्या होइन अब म कस्तो थिएँ अहिले कस्तो भएँ होइन र मैले के डिफ्रेन्स ल्याउन सकेँ म एउटा साधारण व्यक्ति जो चाहिँ हामी सेम छौँ होइन सबैजना हामी हुन्छ नि एभ्री वान क्यान रिलेट टु मी क्या बिकज लाइक म पनि उनीहरू जस्तै त हो नि होइन म पार्टी गर्छु होइन सबै यता जान्थेँ उता जान्थेँ साथीहरूसँग घुम्न जान्थेँ ट्राभल गर्थेँ फोटो खिच्थेँ होइन अनि एक टाइममा त खतरा प्ले बोय पनि भएको थिएँ त्यतिखेर जमाना थियो नि त एउटा टाइममा होइन एउटा जमाना थियो नि त अब त्यही पनि अब त्यो एउटा लाइफको फेज रहेछ क्या ब्रो होइन यो सबै लाइफको फेज रहेछ बट आफ्नो आँखा अगाडि आफ्नो देश बिग्रिँदाखेरि र आफ्नो हुन्छ नि अब फ्युचर बिग्रिँदाखेरि चाहिँ हुन्छ नि यु हेभ टु चेन्ज वी अल हेभ टु चेन्ज अब चाहिँ वी हेभ टु थिङ्क ट्वाइस बिफोर वी भोट सम वान आफ्नो बाबा आमा त्यहाँ जानु हुँदैछ भने भोट गर्न जानुहुन्छ नि तान्नु पऱ्यो क्या बाबा प्लिज होइन सबैजनाको छोराछोरी छ यार होइन सबैजना युथहरू छ युथसँग किन पावर छैन भनेर भन्छु कि म क्या सबैजना आफ्नो बाउ आमालाई रोक्नु सक्दैन र रोक्नु सक्छ नि त छोराको फ्युचरको लागि मेरो फ्युचरको लागि बसिदिनु नगइदिनु होइन कसलाई भोट गरिदिनु हुँदैछ यो मान्छेलाई भोट गर्नु भन्नु सक्दैन छोरासँग छोरीसँग एजुकेसन छ नि त होइन हाम्रो बाउ आमाले हाम्रो फ्युचरको लागि गर्दैन होला त मेरो फ्युचर दाउमा छ भनेर एउटा बच्चाले आफ्नो आमा बाउलाई भनिदियो भने बाउ आमा जान्छ र जाँदैन कतिजना पोलिटिसियन्सहरू हुनुहुन्छ होइन कतिजना पोलिटिसियन्सहरूको उहाँहरूको पनि छोराछोरी छ होला आफ्नो लागि राम्रो होला आफ्नो बाउले गरेको कुराहरूले गरेर आफ्नो फ्युचर राम्रो होला तर यसो सोच्दाखेरि आफ्नो मात्र फ्युचर त राम्रो भएर हुँदैन नि डङ्गुरको हुन्छ नि यस्तो फोरै फोरको बिचमा एउटा तिमीले सुनको महल बनायो भने त्यो काम छैन क्या गनाउँछ क्या अझै पनि क्या होइन होला मेरो त्यो एरियामा मैले सुनको घर बनाउँला होइन मेरो सुनको घर बनाउँला तर साइडमा फोहोर छ भने त्यो सुनको घरको के मतलब है जब कि सासै फेर्न गाह्रो हुन्छ यार होइन त्यही भएर चाहिँ म उहाँहरूलाई के भन्न चाहन्छु भने आफ्नो हामी यस्तो केटाहरूसँग रिलेट गरिदिनु हामी यस्तो केटीहरूसँग रिलेट गरिदिनु सबैजनासँग रिलेट गर्नु कि अब चाहिँ हाम्रो देश कुन मोडमा जान्छ त्यो हामीले रोक्नुपर्छ अब डिस्ट्रक्सन हुनुबाट चाहिँ हामीले रोक्नुपर्छ आफ्नो बाउ आमाले भोट दिनु जाँदाखेरि त्योभन्दा अगाडि चाहिँ हामीले रोक्नुपर्छ उहाँहरूलाई कि भन्नुपर्छ कि उहाँलाई मेरो फ्युचर दाउमा छ तपाईँको एउटा भोटले गरेर धेरै कुरा बिग्रिन सक्छ भनेर चाहिँ हामीले भन्नुपर्छ र चेन्ज आफूबाट आउँछ र उहाँहरूलाई पनि म के भन्छु भने सुरुमा जहिले पनि एउटा लाइफको फेज हुँदो रहेछ यो तपाईँको पार्टी गर्ने मोज गर्ने एउटा एज हुँदो रहेछ देन वी कम टु हुन्छ नि रियलाइज द्याट हुन्छ नि जिन्दगी सधैँ यस्तो होइन रहेछ क्या ब्रो सधैँ पार्टी गर्ने सधैँ रमाइलो गरेर यस्तै मात्र चाहिँ होइन रहेछ क्या कुन देशमा पार्टी गर्ने यस्तो देशमा मरिरहेछ द्याट्स वाइ आई लेफ्ट ओएमजी आई लेफ्ट पार्टी आई डोन्ट गो टु पार्टिज एनिमोर हाउ क्यान आई स्माइल एन्ड ह्याभ फन वेन आई क्यान सी हुन्छ नि माई पिपल डाइङ इन फ्रन्ट अफ मी आई क्यान्ट I just can't do that होइन म जस्तो 100जना हुनुहुन्छ 200जना होला मसँग यो कुरामा रिलेट गर्न सक्ने होइन सबैजनाले स्पिकअप गर्नु पऱ्यो क्या इन्जस्टिसको अगेन्स्टमा स्पिकअप गर्नु पऱ्यो र कुनै कुराले बदर गर्छ र कसैलाई नराम्रो भइरहेछ भने त्यो कुराको अगेन्स्टमा पनि हामीले बोल्नुपर्छ क्या कुनै इन्जस्टिस आफ्नो देशमा हुन्छ नि आफ्नो फ्युचर दाउमा छ भने त्यो कुरामा हामीले बोल्नुपर्छ रोक्नुपर्छ र हामीले आफूले लिड लिएर चाहिँ हामीले गर्नुपर्छ वी अल क्यान डु दिस टुगेदर म एक्लैले सक्दिनँ म यो कुरा लडौँला भोगौँला कुटै पनि खम्ला होइन भाटा पनि खम्ला होइन म इनकेस मेरो पछाडि कोही छ भने मैले थापेर उसलाई बचाउन सक्छु म बचाउँछु म थापिदिन्छु उहाँको लागि होइन
तर उहाँहरूले नि अरूहरूको लागि थापिदिनु पऱ्यो क्या कतिसम्म पिट्छ हामीलाई हाम्रो होइन हाम्रो देशमा यत्रो भइसक्यो कतिसम्म चाहिँ टलरेट गर्ने यो त दिनका दिन हामीले लट्ठी खायो भने चर्को हो होइन यो कुराले चाहिँ हामी सबैजना मिलेर सक्छौँ क्या मलाई एकदम एउटा विश्वास छ कि वान डे माई कन्ट्री इज गोइङ टु बी ब्युटिफुल क्या यस्तो दामी हुन्छ क्या It definitely is going to be because we got people like you and it's a democracy. All right, everybody. Thank you very much. And see ya, everybody. If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios.